सानो एउटा इन्फर्मेसन गराउनु पर्ने भयो त्यो हजुरको छेउमा होइन हजुरलाई मैले मेसेज गरेको थिएँ मेसेन्जरमा मेरो मम्मीलाई त्यहाँ बिटाउन हस्पिटलमा राख्नु भएको छ अरे होइन अनि त्यो रिपोर्ट चाहिँ बाको आएछ भाइले उहाँ बाहिर छ सर चाहिँ टाइप सेकेन्ड भएकोलाई चाहिँ कसरी प्रिभेन्सन गर्न सकिन्छ भन्नुभएको छ सर सिजर के छ के भरे टाइप सेकेन्ड सिजर भन्नुभएको छ हो सिजरको चाहिँ दोस्रो स्टेज भन्नुभएको होला मेबी उहाँले अनि सिजरलाई प्रिभेन्ट गर्न गाह्रो छ अब प्रेसर सुगर थाइरोइड आदि इत्यादि प्रिभेन्ट हुन्छन् अब सिजरको कारण के हो त्यो कारण अब जस्तै यदि सिस्टिसर्कोसिस कारण हो है त भन्नाले सिस्टिसर्कोसिस भन्नाले हाम्रो टेपम खाएर टेपमको अन्डा अर्थात् नामले किराको अन्डा दिमागमा पुग्ने यदि त्यस खाले हो भने मासु सासु नखाएर अथवा मासु खानै पर्यो एकदमै सिटी लगाएर पकाएर खाएर किनकि त्यस्तो हुँदाखेरि टेपम त्यही मर्छ अनि त्यो टेपम सहित खाना पनि हानि हुँदैन त्यसरी चाहिँ हामी बच्न सक्छौँ यो एउटा हो अनि अन्य कारणहरू चाहिँ हामीले प्रिभेन्ट गरेर प्रिभेन्ट हुने छैन जस्तै कहिले चोटपटक लागेर दिमागमा हानि भयो अथवा कुनै रोग लाग्यो त्यही भएर सिजर प्रिभेन्ट गर्नु एकदमै गाह्रो चिज हो यो स्ट्रोक प्रेसर सुगर थाइरोइड जस्तो प्रिभेन्ट गरेर प्रिभेन्ट हुने रोग चाहिँ होइन बाई मिस्टेक हुने रोग हो बाई मिस्टेक हुने रोग जसरी पनि भइहाल्छ तर हामी केयरफुल रह्यौँ भने सिस्टिसर्कोसिस भन्नाले त्यो टेपमको अन्डा दिमागमा जाने प्रक्रिया हामी शाकाहारी भयौँ अथवा टेपम कुनै पनि मासु खाँदाखेरि राम्रै पकाएर खायौँ सिटी लगाएर भने यस्तो हुन पाउँदैन प्रायः जसो सेकुवा खाने चाइनिज फुड अथवा जापानिज फुडहरू खानेलाई चाहिँ यो सिस्टिसर्कोसिस हुने सम्भावना उच्च हुन्छ र अन्य कोही हुनुहुन्छ हजुरको समस्या चाहिँ छ भने हजुरहरूले चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ अर्थात् चाहिँ च्याट बक्समा मेसेज छोड्न सक्नुहुन्छ हामी यहाँनिर पार्टिसिपेन्ट्सहरू जम्मा चाहिँ आइसक्नु भएको छैन 43 जना हुनुहुन्छ र जो आइसक्नु भएको छ यहाँनिर अहिले हजुरहरू सम्पूर्णले चाहिँ आफ्नो टिममा चाहिँ चाँडोभन्दा चाँडो सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई चाहिँ यहाँनिर उपस्थित हुनुहोला भनेर चाहिँ भनिदिनु हुन अनुरोध गर्दछु हाम्रो चाहिँ टाइमले चाहिँ छोडिराखेको छ हाम्रो 5 बजेदेखिको क्लास हो तर 9 मिनेट गइसकेको छ हजुर र कोही हुनुहुन्छ भने प्लिज रेज ह्यान्ड गर्नुहोस् है गर्नु होला क्वेशनहरू हिजो इन्डोक्राइन सिस्टम सम्बन्धी र नर्भस सिस्टम सम्बन्धी पनि अलिअलि छुन सक्नुहुन्छ आज अहिलेको लागि चाहिँ अहिले फेरि हामीले चाहिँ अर्को इन्डोक्राइन सिस्टममा छिरिसकेपछि भनेको हामीले स्पेसल्ली मेन फोकस भनेको चाहिँ इन्डोक्राइन सिस्टमलाई नै दिनेछौँ होइन त सर हो सर एकजना सरले क्वेसन गर्नु भएको छ हजुर हात झमझमाउने र बिहान उठ्दा हात चिलाउने हात चलाउन गाह्रो हुन्छ के समस्याले होला भन्नुभएको छ डाक्टर साहब के रे बिहान उठ्दाखेरि हजुर बिहान उठेपछि हात चलाउन एकदम गाह्रो हुने अनि त्यसै गरी चाहिँ हात झमझमाउने हुन्छ के भएको होला भन्दै हुनुहुन्छ अब गर्दनमा नसा च्यापिँदा यस्तो हुनसक्छ रातभरि अकवर्ड पोजिसनमा तपाईँ सुत्दा पनि यस्तो हुनसक्छ गर्दनमा हड्डी खिएर नसा च्यापिँदा यस्तो हुनसक्छ तपाईँको एज के हो त्यो पनि भनौँ एउटा कारण त्यो हो दोस्रो कारण तपाईँको सुताइ पोजिसन अथवा सिरानी मिलेन भने पनि यस्तो हुनसक्छ है अनि कसैको चाहिँ काँधमा नाडीमा कुइनामा पनि नसा च्यापिन सक्छ त्यसको कारण पनि यस्तो हुनसक्छ त्यही भएर हामीले पत्ता लगाउनै पर्यो के हो कारण के हो भनेर पत्ता लगाउनु पर्यो अनि त्यसपछि के गर्ने हामी भन्छौँ आएको छ हजुर डाक्टर साहब एकजना फिमेल हुनुहुन्छ जो जति एज बढ्दै गयो उति नै हाइट कम हुँदै गइरहेको छ सर किन होला ब्याक साइडमा ठुलो गानो जस्तो छ भन्दै हुनुहुन्छ सर
उहाँ चाहिँ अस्टियोपोरोसिस भएर ढाडको हड्डी भाँचेको हुनसक्छ है। अस्टियोपोरोसिस आज हामी इन्डोक्राइन डिसअर्डरमा त्यो छुनेछौँ। मान्छे उमेर बढ्दै गर्दा हाइट चाहिँ कम हुने रोग अस्टियोपोरोसिस भन्ने हो। अब आजको क्लासमा जाम त, त्यसपछि प्रश्न राखौँला, हुँदैन? केही प्रश्न छ भने सुरु गरौँ। सर एउटा क्वेसन हजुर रहेको छ, यो आइसकेको क्वेसनलाई लिइहालौँ। के भन्नुभएको छ भन्दाखेरि सर 25 इयर्सको हुनुहुन्छ, सानैदेखि ढाड दुख्ने बिमारी थियो र अहिले धेरै दुखेको कारण डाक्टरलाई चेकअप गराउँदाखेरि मेडिसिन 1 मन्थ लिनुभयो, अहिले फेरि दुख्न थालेको छ अनि खुट्टा पनि झमझमाउँछ भन्नुभएको छ सर। फेरि भन्नुहोस् त। 25 इयर्सको एकजना हुनुहुन्छ अरे पेसेन्ट र उहाँको चाहिँ सानैदेखि ढाड दुख्ने समस्या थियो र अहिले चाहिँ धेरै दुख्छ, अझ पहिलेको भन्दा चाहिँ एकदम धेरै दुख्छ र मेडिसिन पनि 1 मन्थ लिनुभएको थियो डाक्टरको सल्लाह अनुसार र अझै पनि एकदम धेरै दुख्छ र झमझमाउँछ पनि प्लस भन्नुभएको छ सर। त्यसो भए नसा च्यापियो तपाईँको सम्पूर्ण रिपोर्ट मलाई पठाइहाल्नु पर्यो, तुरुन्तै पठाउनुहोस्। मेरो व्हाट्सएप भाइबर नम्बर जुन पीडीएफ फाइल मैले पठाएको हुन्छु व्हाट्सएप ग्रुपमा मैले पीडीएफ फाइल पठाउने गर्छु, त्यो पीडीएफलाई डाउनलोड गर्नुहोस् अथवा मैले यहाँ प्रेजेन्टेसन गर्दा पनि मैले व्हाट्सएप भाइबर नम्बर मेरो पर्सनल नम्बर दिइरहेको हुन्छु, त्यसमा सम्पूर्ण रिपोर्ट पठाउनुहोस्, तपाईँ पक्कै नसा च्याप्पे आउन सक्छ। हजुर। अनि त्यसै गरी अर्को क्वेसन आएको छ, एकवटा खुट्टा मात्र बेलुका पख एकदम पोल्छ, पानीमा राखेर सुत्दा पनि पोल्छ, किन होला सर भन्नुभएको छ डाक्टर। आइस वाटरमा राख्दा राम्रो होला। भिटामिन B12 भिटामिन B कम्प्लेक्सको कमीले पनि त्यस्तो हुनसक्छ, अन्य कारणले पनि त्यस्तो हुनसक्छ, नसाको रोगले पनि यस्तो हुनसक्छ। यो पनि पत्ता लगाउनै पर्ने हुन्छ है। अब खुट्टा कस्तो छ फिजिकल एक्जामिनेसनले के भन्छ त्यो पत्ता लगाएर हामी अगाडि बढ्न पर्ने हुन्छ। तर तपाईँले सुरुवातमा भिटामिन B कम्प्लेक्स पनि खानुहोस् बिहान बेलुका र भिटामिन B12 एक्टिभेटेड भिटामिन B12 जसलाई चाहिँ हामी मिथाइको बालामिन अथवा मिथाइको बाल पनि भन्छौँ, यो चाहिँ तपाईँले खान सुरु गर्नुहोस्। चिसो पानी आइस वाटरमा खुट्टा डुबाउने गर्नुहोस्, हेरौँ कस्तो हुन्छ। यदि 10 दिनमा आराम भयो भने भिटामिनको कमीले हो, होइन भने नसाको कुनै रोग लागेको हुनसक्छ। र अर्को क्वेसन रहेको छ, हजुर सर नसा च्यापिएको भन्नुभएको थियो डाक्टरले, बट मेडिसिनले ठिक भएन भन्नुभएको छ। मेडिसिनले नसा च्यापेको ठिक हुँदैन, कहिले पनि ठिक हुँदैन। आफै ठिक हुने, त्यो मेडिसिन खाँदाखेरि आफै ठिक हुने छुट्टै हो। मेडिसिनले नसा च्यापेको ठिक हुने मैले आजसम्म कसैलाई देखेकै छैन आफ्नो 30 वर्षको अनुभवमा। नसा च्यापिने भने काँडा बिज्ने जस्तो, औषधि खाएर काँडा निस्केला र दुनियाँ कुन चाहिँ औषधि छ जसले चाहिँ काँडा निकाल्छ? बिजिया काँडा भन्नुहोस् त। औषधि खाएर बिजेको काँडा निस्कन्छ खुट्टाबाट? निस्कँदैन नि। त्यो काँडा निकाल्ने दुईटा प्रक्रिया छ, या त तपाईँले निचोरेर घरमा पोतेर निकाल्नु पर्यो, त्यो थेरापी भयो, या अपरेसन गरेर निकाल्नु पर्यो, त्यो चाहिँ डक्टरले चिरेर निकाल्नु पर्यो, त्यो चाहिँ अपरेसन भयो। तेस्रो उपाय छैन। प्रश्न उत्तरलाई यतै रोकौँ त, हामी सेसनतिरै लागौँ न। कुनै प्रश्न छ र अझै? अहिले त क्वेसनहरु छैन सर। ल ठीक छ, हामी नमस्कार सबैजनालाई। यदि पेन र पेपर लिएर बस्नु भएको छ भने स्क्रिनमा आएको नम्बर मेरो पर्सनल नम्बर हो। कुनै पनि स्वास्थ्य समस्या छ, कुनै पनि पर्सनल मेसेज पठाउनु छ भने यो स्क्रिनमा आएको नम्बर तपाईले नोट डाउन गरेर व्हाट्सएप भाइबर कुनै पनि माध्यमबाट तपाईले यसमा चाहिँ तपाईको मेसेजहरु अथवा कुनै पनि स्वास्थ्य समस्या छ मैले हेर्न पर्ने, नसा हाड जोड्ने आदि इत्यादि, मैले चाहिँ मेरो मुख्य विशेषज्ञता भनेको मेरुदण्ड हो। मेरुदण्डको कुनै पनि त्यस्तो छ भने मलाई हजुरहरुले प्राइभेटली मेसेज गर्न सक्नुहुन्छ। ल हामी जाउँ आज फेरि इन्डोक्राइन सिस्टममा। इन्डोक्राइन सिस्टमको हिजो थोरै मैले एक्सप्लेन गरेको थिएँ, जसले मिस हुनुभयो उहाँहरुलाई फेरि। इन्डोक्राइन सिस्टम भन्नाले नलीविहीन लसिका प्रणाली अर्थात नलीविहीन ग्रन्थि प्रणाली। अब कुनै ग्रन्थिहरुले चाहिँ सिधै नलीको माध्यमबाट जुसहरु
चाहिने ठाउँमा चुहाउँछन् है। अब यस्ता ग्रन्थीहरू जस्तै सेलिभरी ग्रन्थी, हाम्रो र्याल बनाउने ग्रन्थीहरू भए, पेटमा प्याङ्क्रियाज ग्रन्थी भयो, यस्ताले चाहिँ जहाँ ठाउँमा चुहाउनु पर्ने हो त्यही ठाउँमा पाइपको माध्यमले चुहाउँछ। त्यो छुट्टै ग्रन्थी भयो। इन्डोक्राइन भन्नाले बिना पाइप है स्रवित गर्ने तर डाइरेक्ट रगतमा मिलाइदिने। डाइरेक्ट रगतमा मिल्दाखेरि के हुन्छ भने त्यो रगतले सम्पूर्ण शरीरभरि फैलाउँछ। यसरी ग्रन्थीले पैदा स्रवित गरेको रस अथवा यी रसहरूलाई चाहिँ हर्मोन भन्छौँ हामी है त। सम्पूर्ण यो इन्डोक्राइन ग्रन्थीहरूले पैदा गर्ने रसलाई हामी हर्मोन भन्छौँ। यी पावरफुल केमिकलहरू, एकदम सुपर पावरफुल बायोकेमिकलहरू, हाम्रो शरीरले नै पैदा गर्ने केमिकलहरू, जसले चाहिँ सम्पूर्ण शरीरलाई कन्ट्रोल गरिरहेको हुन्छ। थोरै बढ्यो भने नि गडबड हुन्छ, थोरै घट्यो भने पनि गडबड हुन सक्छ। त्यही भएर यदि कुनै पनि ग्रन्थीले स्रवित गर्यो हर्मोन र त्यो हर्मोन चाहिँ रगतमा गएर मिल्यो र सम्पूर्ण शरीरभरि फैलियो, त्यस्तो किसिमको अङ्गहरूलाई हामी इन्डोक्राइन सिस्टम अन्तर्गत राख्ने गर्छौँ। जस्तै हाइपोथ्यालमस, पिट्युटरी ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, टेस्टिस, ओभरी, प्याङ्क्रियास, थाइरोइड, पिनियल ग्ल्यान्ड आदि इत्यादि है त। हिजोको सर्टकट कुरा मैले फेरि दोहोऱ्याउँदैछु। अनि मेजर इन्डोक्राइन ग्ल्यान्ड हाइपोथ्यालमस, ब्रेनमा चाहिँ हाइपोथ्यालमस, पिट्युटरी ग्ल्यान्ड हुन्छ, पिनियल ग्ल्यान्ड पनि दिमागमै हुन्छ। त्यस्तै थाइरोइड ग्रन्थी चाहिँ हाम्रो घाँटीमा हुन्छ। त्यसकै पछाडि पाराथाइरोइड हुन्छ, थाइमस यहाँ हुन्छ छातीको माथिल्लो भागमा, एड्रिनल ग्ल्यान्ड किडनीहरू माथि हुन्छन्। यसरी मेजर ग्रन्थीहरू यो हुन्। र साथसाथै अन्य अङ्गहरूमा पनि ग्रन्थी प्रणालीका तन्तुहरू पाइन्छन्। जस्तै प्याङ्क्रियाज है, पेटको ठ्याक्कै पछाडितिर हुन्छ तलतिर प्याङ्क्रियाजमा। किडनीहरूले पनि त्यस्तो गर्छन्। मुटुले आफैले केही रसहरू स्रवित गर्छ। हाम्रो सम्पूर्ण डाइजेस्टिभ ट्र्याक्ट अर्थात् पाचन प्रणालीले पनि त्यस्तो गर्छ। अनि सालले पनि त्यस्तो गर्छ, अण्डकोशले गर्छ, ओभरी अर्थात् अण्डाशयले गर्छ, पिनियल ग्ल्यान्डले गर्छ। यिनीहरूले पनि हर्मोन खाले केमिकलहरू पैदा गर्छ। अब कसरी कन्ट्रोल हुन्छ मा जाउँ। यो सबैभन्दा महत्त्वपूर्ण चिज हो। मैले हिजो भनिहालेँ, स्ट्रेस रियाक्सन, कुनै पनि कारण तपाईँले तनाव लिनुहुन्छ या खुसीको कारण तनाव लिनुहुन्छ या दुःखको कारण तनाव लिनुहुन्छ या टेन्सन लिने बानी छ, सोचिरहने बानी छ भने यो हाइपोथ्यालामो पिट्युटरी एक्सिस, यो एक्सिसलाई असर गर्छ। हाइपोथ्यालामो पिट्युटरी एक्सिसलाई असर गर्ने बित्तिकै, पिट्युटरी भनेको प्रधानमन्त्री हो। पिट्युटरीले सम्पूर्ण ग्रन्थीहरूलाई चलाइरहेको हुन्छ। जब यो एक्सिस बिग्रिन्छ, हाइपोथ्यालामो पिट्युटरी एक्सिस बिग्रिन्छ तनावका कारण, स्ट्रेसका कारण, त्यही भएर तनाव र स्ट्रेसमा रहने व्यक्तिहरूलाई उच्च रक्तचाप हुने, हर्मोनका रोगहरू लाग्ने, अन्य हर्मोनका समस्या देखिने हुन सक्छ। अब हाइपोथ्यालामो पिट्युटरी एक्सिस सबैभन्दा महत्त्वपूर्ण एक्सिस हो भनेर हामीले बुझ्नुपर्छ। अब तपाईँले जाँड रक्सी खाएर टेन्सन लिइरहनु भएको छ अथवा दिइरहनु भएको छ रिल्याक्स हुने नाममा, अथवा मोज मस्ती गरेर टेन्सन दिइरहनु भएको छ, जङ्क फुडले टेन्सन दिनु भएको छ, अथवा मानसिक तनाव टेन्सन लिने काम गरिरहनु भएको छ भने हाइपोथ्यालामो पिट्युटरी एक्सिसलाई असर गर्छ र यसले तपाईँलाई रोग लगाउँछ। किनकि पिट्युटरी भनेको त प्रधानमन्त्री हो। प्रधानमन्त्रीले के काम गर्दो रहेछ अब हेरौँ। यो प्रधानमन्त्रीको दुईटा भाग छन्। एउटा एन्टेरियर अगाडिको भाग जसलाई हामी एन्टेरियर लोब भन्छौँ, दोस्रो चाहिँ पोस्टेरियर लोब पछाडिको भाग। अब पछाडिको भागले मुख्यतया एडिएच है, एन्टी डायुरेटिक हर्मोन पैदा गर्छ र किडनीलाई असर गर्छ। यसले चाहिँ किडनीलाई, र यो एन्टी डायुरेटिक हर्मोनले हाम्रो रक्तचाप अर्थात् प्रेसर, पानीको मात्रा आदिको निर्धारण गर्छ। हेर्नुहोस्, त्यही भएर यहाँ टेन्सन लिने बित्तिकै यहाँ असर हुन्छ, त्यसपछि यहाँ असर हुन्छ, पिट्युटरीमा असर हुन्छ। पिट्युटरीमा असर भएपछि तपाईँलाई थुप्रै कारणमा उच्च रक्तचाप हुन सक्दो रहेछ। ल हेर्नुहोस्, देख्नुभयो। अब बुझ्नु जरुरी छ।
त्यस्तै अक्सिटोसिन भन्ने यो पनि पोस्टेरियर पछाडिको पिट्युटरीको भागले अक्सिटोसिन भन्ने हर्मोन पैदा गर्दो रहेछ, जसले मेल र फिमेल सेक्सुअल स्वभावलाई परिवर्तन गर्न सक्छ है, हाम्रो सेक्सको स्वभावलाई परिवर्तन गर्न सक्छ, साथसाथै ती सेक्स अङ्गहरूमा रोगहरू पैदा गर्न सक्छ है, दुध नआउने, गर्भ नबस्ने आदि इत्यादि। त्यस्तै अब जाउँ मुख्य अझै इम्पोर्टेन्ट एन्टेरियर पिट्युटरी, अगाडिको पिट्युटरी ग्रन्थीको। अगाडिको पिट्युटरी ग्रन्थीले MSH मेलालिनोसाइट स्टिमुलेटिङ हर्मोन, जसले चाहिँ हाम्रो शरीरका काला सेलहरूलाई स्टिमुलेट गर्छ, जसको कारण हामीमा कालोपन, हाम्रो छाला चाहिँ कालो कालो देखिन्छ। यो कम हुने बित्तिकै स्वतः हामी अत्यधिक गोरा भएर जान्छौँ, जुन पनि रोग हो। अब मेलालिनो साइट भनेको चाहिँ हामीले पढिसक्यौँ पहिल्यै, छालामा हुने खैरा काला कोषहरू हुन्। यसले हाम्रो शरीरलाई रेडिएसन र सूर्य र अन्य किरणबाट हुने हानिबाट बचाइरहेको हुन्छ। यही मेलालिनोसाइट प्रशस्त हुने हुनाले हामीलाई छालाको क्यान्सर हुने सम्भावना अत्याधिक न्यून हुन्छ। यो चाहिँ कहाँबाट कन्ट्रोल हुँदो रहेछ? मेलालिनोसाइट स्टिमुलेटिङ हर्मोन चाहिँ पिट्युटरीबाटै आउँदो रहेछ। त्यस्तै पिट्युटरीबाट फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन FSH र LH भन्ने हर्मोन पनि आउँछन्, जसले सेक्स अर्ग्यानहरूलाई असर गर्छन्। यसले महिलाहरूमा पाठेघरको साइडमा रहने अण्डाशय तथा पुरुषहरूको टेस्टिसमा सिधै असर गर्छ र यी दुईटा अर्गनले फेरि थुप्रै हर्मोनहरू बनाउँछन्। जस्तै पुरुषमा टेस्टोस्टेरोन सुन्नु भएको छ, महिलामा इस्ट्रोजन प्रोजेस्टेरोन सुन्नु भएको छ, अनि दुईटैमा इनिबिन भन्ने हर्मोन सुन्नु भएको छ। यस्ता हर्मोनहरूको पनि यिनीहरूले पैदा गरिरहेको हुन्छ है त। यो पैदा हुने काम नै गडबड हुन सक्छ है त। त्यसपछि जाम हामी अर्को प्रोल्याक्टिन भन्ने हर्मोन। त्यसले चाहिँ दुध पैदा गर्ने कामलाई सहयोग गर्छ। यदि पिट्युटरीलाई असर भयो टेन्सन आदि इत्यादिले भने दुध पैदा हुने प्रोसेसमा गडबडी हुन्छ। त्यस्तै पिट्युटरीले ग्रोथ हर्मोन पैदा गर्छ। ग्रोथ हर्मोनले लिभरमा गएर सोमाटोमेटिन बनाउँछ, जसले चाहिँ मांसपेशी, हड्डी र अन्य तन्तुहरूलाई, स्केलेटल तन्तुहरूलाई हेल्प गरिरहेको हुन्छ। त्यही भएर पिट्युटरी गडबड हुने बित्तिकै फेरि ग्रोथ हर्मोन नभएर मान्छे नबढ्ने, ठिङ्गो हुने आदि इत्यादि हुन्छ। त्यसमा हामी फेरि प्रकाश पार्नेछौँ। त्यस्तै थाइरोइड, पिट्युटरीले अर्को हर्मोन निकाल्छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH। थाइरोइड जाँच्नु अघि पैसा जोगाउनु छ भने TSH मात्र जाँच्दा पनि हुन्छ। यदि TSH मा त्यति धेरै गडबडी छैन भने थाइरोइड रोग नभएको मानिन्छ प्रायः, किनकि यसैले यदि यो कम हुनु बढी हुनु भनेको थाइरोइडमा केही गडबडी छ भनेको, किन यो कम गडबडी हुने बित्तिकै थाइरोइडमा कम र गडबडी हुन सक्छ। जस्तै थाइरोइडका हर्मोनहरू T3, T4 भनेर तपाईले सुन्नु भएको छ है, थाइरोक्सिन, ट्राइआडोथाइरोक्सिन भनेर। यो हर्मोनहरू पैदा हुन थाइरोइड स्टिमुलेटिङ हर्मोन पिट्युटरी दिमागैबाट आउँदो रहेछ। त्यस्तै एड्रिनोकर्टिकोट्रोफिक हर्मोन ACTH भन्ने पैदा गर्छ पिट्युटरीले, जसले चाहिँ एड्रिनल ग्रन्थीलाई असर गर्छ। एड्रिनल ग्रन्थीले टेन्सनमा पैदा हुने इपिनेफ्रिन, नर इपिनेफ्रिन, ग्लुकोकर्टिकोइड्स, कर्टिसोल है, कर्टिकोस्टेरोन खाले हर्मोनहरू पैदा गर्छ। त्यही भएर कतै पनि रोग लाग्यो भने, हर्मोनको कुनै कतै पनि गडबडी भयो भने अन्य ठाउँमा गडबडी हुन्छ, त्यसले अझै गडबडी गर्छ। किनकि हाइपोथालेमसले पिट्युटरीले अन्य ग्रन्थीले, अब जस्तै मानव साधारण एउटा ग्रन्थीमा केही गडबडी भयो भने सम्पूर्ण शरीरलाई त्यसले असर गरेर आउँछ। त्यस खाले काम सम्पूर्ण असर। जस्तै मैले भनिहालेँ, ADH एन्टिडायरेटिक हर्मोनमा गडबडी आउने बित्तिकै त्यसै पिसाब फाल्न, पानी शरीरले फाल्न कम हुने, प्रेसर बढ्ने, घट्ने आदि इत्यादि जे पनि हुन सक्छ, सम्पूर्ण शरीरलाई असर गरिरहेको हुन्छ। यसमा हामी फेरि प्रकाश पार्दै जानेछौँ। अब हामी गयौँ फेरि हाइपोथालेमसमा। हाइपोथालेमसले, मैले फेरि भने, हाइपोथालेमसले के गर्यो त भन्दाखेरि पिट्युटरीलाई काम गरायो। हाइपोथालेमस के थियो? राष्ट्रपति थियो। राष्ट्रपतिले इन्फर्मेसन कसलाई दिनुभयो? प्रधानमन्त्रीज्यूलाई दिनुभयो। प्रधानमन्त्रीज्यूले अब के गर्नुहुन्छ? प्रधानमन्त्रीका दुईटा भाग रहेछन्, एउटा गुप्तचर निकाय, एउटा चाहिँ
एन्टेरियर पिट्युटरी र पोस्टेरियर पिट्युटरी दुईटा भाग छन्। दुईटा भागले फरक फरक काम गर्ने हुनाले मात्र यहाँ देखाएको हामीले। पछाडिको भागले अघि भनिसकि एडिएच एन्टिडायुरेटिक हर्मोन पैदा गर्यो जसले किडनीलाई असर गर्दो रहेछ। अनि किडनीलाई यसले असर गरेर शरीरमा पानीको रेगुलेसन, पानी कति बस्न पर्ने, कति फ्याल्न पर्ने, रहन पर्ने कि नपर्ने, प्रेसर पानी हुँदाखेरि नुनमा पनि असर हुन्छ, प्रेसर बढ्ने घट्ने आदि इत्यादि यो हर्मोनले असर गरिरहेको हुन्छ। त्यस्तै अक्सिटोसिन भन्ने हर्मोनले चाहिँ बच्चा कहिले जन्मिने, कुन बेला जन्मिने, कुन बेला यो चाहिँ बच्चा जन्मिने यस्तो कुराको निर्धारण गर्छ, किनकि यसले पाठ्यघर खुम्चाएर बच्चा पैदा गर्न हेल्प गरिरहेको हुन्छ। त्यही भएर बच्चा त्यत्तिकै जन्माउन अक्सिटोसिन भन्ने सुई दिने गरेको तपाईले सुन्नुभएको होला है। यसले चाहिँ बच्चा जन्माउन हेल्प गरिरहेको हुन्छ। त्यस्तै एलएच ल्युटिनाइजिङ हर्मोन र फोलिकुलर स्टिमुलेटिङ हर्मोन एफएसएच यो दुईटा हर्मोनले चाहिँ पुरुष र महिलाका रिप्रोडक्टिभ अङ्गहरूलाई असर गरिरहेको हुन्छ। जस्तै अण्डाशय अर्थात् ओभरिज, त्यस्तै टेस्टिसलाई असर गरिरहेको हुन्छ, अण्डकोशलाई असर गरिरहेको हुन्छ। यसले चाहिँ जस्तै अण्डा पैदा गर्ने प्रक्रिया गडबड गराउन सक्छ। हर्मोनमा गडबड हुने बित्तिकै भोलि तपाईलाई पुरै बाँझोपन आउन सक्दो रहेछ नि त, किनकि हर्मोन एफएसएच एलएचमा केही गडबड हुने बित्तिकै त यहाँ एग प्रोडक्सन है त, अण्डाको प्रोडक्सनै रोकिँदो रहेछ त मान्छेमा। यो अण्डाको प्रोडक्सन रोकिने बित्तिकै, ओभमको प्रोडक्सन रोकिने बित्तिकै अनि तपाईलाई बाँझोपन आउन सक्छ। अनि तपाईले लिएको थुप्रो टेन्सनले, मानौ टेन्सन अत्याधिक छ, त्यो टेन्सन ह्यान्डल गर्न पाइरहनु भएको छैन, त्यसले पिट्युटरी हाइपोथ्यालेमस पिट्युटरी एक्सिसलाई बिगार्यो, जसले गर्दाखेरि तपाईको एफएसएच एलएचमा गडबडी आयो र एग प्रोडक्सन तपाईको महिनावारीमा गडबडी आउन लाग्यो। बुझ्नुभयो नि? अब रोग बुझ्नुहोस्। अब महिनावारीमा गडबडी आइसकेपछि तपाईँ बाँझो हुनुभयो। केले बाँझो गराएको? टेन्सनले बाँझो गराएको। कसरी भन्दाखेरि यो हाइपोथ्यालेमस पिट्युटरी एक्सिस भनेको एकदम नाजुक एक्सिस हो, त्यो इन्फर्मेसन गडबड गराइदिन्छ। त्यस्तै तपाईले टेन्सन लिँदा सुगर बढ्न सक्छ, टेन्सन लिँदा प्रेसर बढ्न सक्छ। त्यही भएर टेन्सन नलिनुहोस्। जुन चिज लिएर फाइदा छ त्यो पो लिने त हैन र। खुसी लिनुहोस्, आनन्द लिनुहोस्, कहाँ टेन्सन लिएर हुन्छ। यो प्रक्रिया हो। त्यस्तै पिट्युटरी ग्ल्यान्डले टीएसएच थाइरोइडलाई असर गर्यो। थाइरोइडले थाइरोक्सिन, ट्रायोडोथाइरोक्सिन भन्ने हर्मोन निकाल्छ, जसले गर्दाखेरि हाम्रो शरीरको तौल कति रहने, कति मोटो हुने व्यक्ति है, अनि शरीर कति बलियो छ, शरीर कसरी बढिरहेछ, बढ्ने हो कि होइन आदि इत्यादि सम्पूर्ण कामहरूलाई थाइरोइडका हर्मोनहरूले असर गरिरहेको हुन्छ। अब तपाईले टेन्सन लिनुभयो, पिट्युटरी हाइपोथ्यालेमस पिट्युटरी एक्सिसमा गडबड भयो, अनि थाइरोइडका रोग नलागे पनि, थाइरोइडका रोग लाग्नै पर्छ भन्ने छैन, थाइरोइडका रोग नलागे पनि हर्मोनमा गडबडी भएर तपाईको ग्रोथ, तपाईको बच्चाको ग्रोथ गडबड हुन सक्छ। त्यही भएर बच्चालाई माया गर्ने भनेको हैन, बच्चालाई ओभर टर्चर भयो भने थाइरोइड हर्मोनमा पनि गडबड आउन सक्छ। त्यस्तै पिट्युटरीले सिधै ग्रोथ हर्मोन बनायो। ग्रोथ हर्मोनले हाम्रो शरीरका सम्पूर्ण तन्तु र साथसाथै कोषहरूलाई असर गरेर हुन्छ, जसले चाहिँ बढ्ने प्रक्रिया सम्पूर्णतया रोक्दिन सक्छ। त्यही भएर अब के भयो त भन्दाखेरि टेन्सनले तपाईको ग्रोथ हर्मोनलाई असर गर्यो। ग्रोथ हर्मोन जन्मजातै गडबडी हुन पनि सक्छ। अब जस्तै हामीलाई थाहा छ लियोनेल मेस्सी है, मेस्सी स्पेन किन आउनु पर्यो त भन्दाखेरि अर्जेन्टिनामा उसको बुवाले उसलाई जन्मजात ग्रोथ हर्मोनको रोग थियो, जसले गर्दाखेरि ऊ बढिरहेको थिएन र त्यो यति महँगो उपचार थियो, हर्मोन रिप्लेसमेन्ट चाहिँ उसले एफोर्ड गर्न सकेन, जसकारण उसलाई चाहिँ ल्याएर बार्सिलोनामा साइन इन गराउनु पर्यो र सम्पूर्ण उपचार खर्च बार्सिलोनाले बिहोर्यो। त्यही भएर ग्रोथ हर्मोन पिट्युटरीको कारण ग्रोथ हर्मोनले यस्तो हुन सक्छ। त्यस्तै एसीटीएच एड्रिनोकर्टिकोट्रोफिक हर्मोनले एड्रिनल कर्टेक्सलाई भन्नाले यो किडनी मृगौलाको माथि हुने यो ट्रायङ्गुलर सेपको, त्रिकोणात्मक सेपको एउटा अङ्ग हुन्छ, जसलाई चाहिँ एड्रिनल ग्ल्यान्ड भनिन्छ है। त्यो एड्रिनल ग्रन्थीलाई असर गरेर एड्रिनालिन आदि इत्यादि हर्मोनहरूलाई असर गर्न सक्छ। त्यस्तै हामीले अघि पनि बुझ्यौँ प्रोल्याक्टिन भन्ने एउटा हर्मोन हुन्छ पिट्युटरीबाट निस्कने, जसले चाहिँ दुध निकाल्ने ननिकाल्ने, कसैको एकदमै बच्चा जन्मिए पनि दुधै निस्कँदैन नि, किन भन्दाखेरि प्रोल्याक्टिन भन्ने हर्मोनमा गडबडी आएर
बुझ्नुभयो त। यसरी साधारण टेन्सन लिँदा पनि सम्पूर्ण चिज गडबड हुन सक्छ। त्यही भएर योग अभ्यास प्राणायाम आदिले यो हाइपोथ्यालेमस पिट्युटरी एक्सिसलाई डाइरेक्ट ब्यालेन्स गर्ने काम गर्छ, जसले गर्दाखेरि हर्मोनका रोगमा योग प्राणायाम खानपिन सप्लिमेन्टले एकदम राम्रो असर पुर्याउने हो। यति बुझिराखौँ है। अब कुन ठाउँमा कुन चाहिँ हर्मोनले कसरी असर गर्छ त्यसमा जाउँ। कुन चाहिँ ठाउँबाट कुन कुन हर्मोन निस्कन्छ त्यसमा जाउँ है त। पहिला अब हामीले भनिहाल्यौँ राष्ट्रपतिमा जाउँ। राष्ट्रपतिले टिआरएच, सिआरएच, जिएचआरएच, डोपामिन, सोमाटोस्ट्याटिन, भासोप्रेसिन जस्ता हर्मोन निकाल्छन् र यसले डाइरेक्ट असर गर्ने कसलाई हो? पिट्युटरीलाई। पिट्युटरीले के निकाल्दो रहेछ भन्दाखेरि जिएच ग्रोथ हर्मोन, थाइरोइडलाई थाइरोइड स्टिमुलेटिङ हर्मोन, एसिटिएच एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन है, फोलिकुलर हर्मोन है, यस्ता थुप्रै हर्मोनहरू निकाल्छ। ल्युटिनाइजिङ हर्मोन, प्रोल्याक्टिन, अक्सिटोसिन, भासोप्रेसिन यसले निकाल्छ, जसले चाहिँ अर्को अङ्गहरूलाई कन्ट्रोल गरेर आउँछ। त्यस्तै पिनियल ग्ल्यान्डले चाहिँ मेलाटोनिन भन्ने निकालिरहेको हुन्छ। यो मेलाटोनिनले चाहिँ तपाईँ सुत्नलाई एकदम हेल्प गर्छ। आजभोलि स्लिप ट्याब्लेट नखाएर मान्छेहरूले मेलाटोनिन खान सुरु गरेका छन्, जसले गर्दाखेरि उनीहरूको निद्राको प्याटर्न चाहिँ राम्रो भएको पाइएको छ। सायद भविष्यमा यो सप्लिमेन्ट पनि हामी कहाँ पनि आउला। त्यस्तै अर्को अब यी तीनवटा चाहिँ टाउकोमा है, टाउको बिचको ब्रेनमा चाहिँ यी हुँदा रहेछन्। देख्नुभयो नि तपाईँले, हाइपोथ्यालेमस, पिट्युटरी र पिनियल ग्ल्यान्ड, यो चाहिँ टाउकोमा ब्रेनमै हुँदो रहेछ। तर अब अन्य ग्रन्थीहरू चाहिँ अन्य भागमा हुन्छन्, जस्तै थाइरोइड र पाराथाइरोइड। थाइरोइड पाराथाइरोइड हर्मोन चाहिँ यो ग्रन्थी चाहिँ हाम्रो घाँटीमा हुन्छ। घाँटीको रुद्रघण्टी तल, रुद्रघण्टी यहाँ हुन्छ भने त्यहाँ टक्क यसरी बस्या हुन्छ बाइलोबले भएर। यसले थाइरोक्सिन, थाइरोक्सिन है, T4 T3 क्याल्सिटोनिन, पाराथाइरोइड हर्मोन पैदा गर्छ यो थाइरोइड र पाराथाइरोइड ग्रन्थीले। अनि त्यसले फेरि शरीरलाई असर गरेर आउँछ। त्यो असरमा हामी फेरि इन्डिभिजुअली जान्छौँ है। त्यस्तै थाइमस भन्ने अचम्मको ग्रन्थी छ। थाइमोपोएटिन भन्ने यसले चाहिँ शरीरलाई ट्रेन गर्ने हर्मोन पैदा गर्दो रहेछ थाइमसले। यसरी हाम्रो रोग प्रतिरोध शक्तिलाई ट्रेन गर्ने हर्मोन थाइमस हो र हामीमा थाइमस छैन। तपाईँलाई सुन्दा अचम्म लाग्यो, हामीमा थाइमस सम्पूर्ण हामी जति पनि छौँ आजको क्लासमा भाग लिने हामी सबैमा थाइमस सुकेको छ। किन? अब सोच्नु होला, जति पनि क्लास लिने छन् मैले सबैको हिस्ट्री हेरेको, सबैमा चाहिँ थाइमस सुक्दै गएको छ। ल यसमा फेरि डिस्कस गरौँला है त। यो थाइमस भन्ने ग्रन्थी हामी सबैमा सुकिया छ। आजको क्लास भएको जति सबैमा सुकिया छ है। त्यसमा फेरि म चाहिँ त्यसलाई प्रकाश पारौँला। त्यस्तै लिभरले पनि आइजिएफ, टिएचपिओ जस्ता हर्मोनहरू पैदा गर्छ। पेटले पनि हर्मोनहरू पैदा गर्छ। ग्यास्ट्रिन, ग्रेलिन, हिस्टामिन, सोमाटोस्ट्याटिन, न्युरोपेप्टाइडहरू पैदा गर्न सक्छ। प्याङ्क्रियाजले त हर्मोन पैदा गरिहाल्छ, हामीलाई थाहा छँदैछ। इन्सुलिन भन्ने सुगरलाई कन्ट्रोल गर्ने हर्मोन चाहिँ प्याङ्क्रियाजले पैदा गर्छ। ग्लुकागोन, सोमाटोस्ट्याटिन पनि प्याङ्क्रियाजले पैदा गर्दो रहेछ। त्यस्तै एड्रिनल ग्रन्थीहरू हुन्छन्, किडनीभन्दा माथि रहेछ होइन, ट्रायङ्गुलर किडनीभन्दा माथि। यसले चाहिँ एन्ड्रोजन, ग्लुकोकर्टिकोइड, एड्रिनालिन, नर एड्रिनालिन जसलाई चाहिँ इपिनेफ्रिन, नर एपिनेफ्रिन पनि भनिन्छ, जस्ता हर्मोनहरू पैदा गर्छ, शक्तिशाली हर्मोनहरू। त्यस्तै किडनीभित्र पनि हर्मोन पैदा गर्न सक्ने इन्डोक्राइन टिस्युहरू हुन्छन् भनेर हामीले अघि पढाएको थियौँ नि। किन भन्दाखेरि किडनीका ती टिस्युहरूले क्याल्सिट्रियोल, रेनिन, इरेथ्रोपोइटिन जस्ता हर्मोनहरू पैदा गर्छन्। त्यही भएर किडनी पनि महत्त्वपूर्ण हो। त्यस्तै साल र अण्डाशयले पनि इस्ट्रोजन, प्रोजेस्टेरोन जस्ता ओभरी लिपबाट पैदा हुँदो रहेछ। पाठेघर आफैले प्रोल्याक्टिन, रिल्याक्सिन जस्ता हर्मोनहरू पैदा गर्छन्। त्यस्तै अण्डकोषबाट एन्ड्रोजन, स्ट्राडियोल, इनिबिन अर्थात् टेस्टोस्टेरोन खालका हर्मोनहरू पनि पैदा गर्दो रहेछ। भन्नाले सबैलाई कन्ट्रोल एकपछि हाइपोथालेमसले पिट्युटरीले सम्पूर्णलाई कन्ट्रोल गरेर राखेको हुँदो रहेछ। त्यति चाहिँ हामीले बुझ्नु जरुरी छ है त। हाइपोथालेमसले पिट्युटरीले इन्टर्न सबै ग्रन्थीहरूलाई कन्ट्रोलमा राखेको हुन्छ र हाइपोथालेमस पिट्युटरी एक्सिस अथवा पिट्युटरीमा केही गडबड हुने बित्तिकै सम्पूर्ण शरीरमा गडबड हुनु सामान्य कुरा मान्नुहोस् तपाईँ। अब हामी जाउँ मुख्य ग्रन्थीहरूतर्फ।
हाम्रो मास्टर ग्ल्यान्डमा जाउँ। हुन त यसको बारेमा थुप्रै चिज अझै पनि विज्ञानले जान्न बाँकी छ, यत्रो सैकडौँ वर्षमा पनि अझै जान्न बाँकी छ। कस्तो होला भन्नु होला। वास्तवमा हामीलाई त थुप्रै चिज थाहा नै छैन के, यो हामीले बुझ्नै पर्छ, हामीले स्वीकार गर्नै पर्छ। थुप्रै चिज हामीलाई अझै पनि थाहा छैन। यो ब्रेन हो, यो अगाडिको भाग हो, जता मैले कर्सर घुमाएँ यो अगाडिको भाग हो, जता मैले कर्सर घुमाएँ यो पछाडिको भाग हो, र यो सानो ब्रेन पछाडि है सेरेबेलम भनियो, यो चाहिँ सेरेब्रम भयो। हामीले न्युरोको फेरि साधारण रिपिट गरेको। अनि हाइपोथ्यालेमस भन्ने यो एरिया हो, यो भनेको मास्टर ग्ल्यान्ड भन्छौँ हामीले यसलाई। यो चाहिँ रियल ब्रेन काटेर देखाएको है तपाईलाई, रियल ब्रेन हो यो। रियल ब्रेन काटेर देखाउँदाखेरि हाइपोथ्यालेमस भन्ने ग्रन्थि यहाँ आउँदो रहेछ। यसलाई चाहिँ मास्टर ग्ल्यान्ड अर्थात् राष्ट्रपति पनि भनिन्छ। किन? किनभने यो कन्ट्रोल सेन्टर हो, हाम्रा सम्पूर्ण चिजलाई कन्ट्रोल गर्ने भन्नाले कन्ट्रोल सेन्टर हो। थर्ड भेन्ट्रिकल लिएर थ्यालेमसको नजिक यो हुन्छ। सम्पूर्ण नसाबाट पनि यसले इन्फर्मेसन पाइरहेको हुन्छ, कहाँ के काम भइरहेछ, कसरी काम भइरहेछ, राष्ट्रपतिलाई थाहा हुनु परेन त। त्यस्तै यो पनि हाइपोथ्यालेमस हर्मोनहरूको राष्ट्रपति हो, शरीरको राष्ट्रपति हो। त्यसले गर्दा यसलाई पनि थाहा हुनु जरुरी छ। यसले तापक्रम कति छ, हाम्रो रगतमा के भइरहेछ, कहाँ के भइरहेछ, अन्य हर्मोनको स्थिति कति छ, सम्पूर्ण चिजहरू यसले चाहिँ एनालाइसिस गरिरहेको हुन्छ है। यसले हाम्रो शरीरका कुन चाहिँ ग्रन्थीबाट कसरी हर्मोनहरू पैदा हुन्छन् त्यसलाई पनि कन्ट्रोल गरेको हुन्छ, किनकि यसले सिधै पिट्युटरी ग्रन्थीलाई असर गर्छ। पिट्युटरी ग्रन्थीले सबैलाई कन्ट्रोल गरिरहेको हुन्छ। राष्ट्रपतिपछि पिट्युटरी ग्रन्थी भनेको प्रधानमन्त्रीमा हामी छौँ है त। राष्ट्रपतिको तल प्रधानमन्त्री र पछाडि चाहिँ पिनियल ग्ल्यान्ड भन्ने हुन्छ, जसले चाहिँ मेलाटोनिन निद्रा स्लिप हर्मोन पैदा गर्दो रहेछ। ल हाइपोथ्यालेमसलाई अलिकति स्टडी गरौँ अझै। अब हाइपोथ्यालेमस हामीले थाहा पाइहाल्यौँ कहाँनिर हुन्छ है। थ्यालेमसको तल थर्ड भेन्ट्रिकलको रुफमा टक्कै हुँदो रहेछ। अनि हाइपोथ्यालेमसले थुप्रै कारणवश हर्मोनहरू पैदा गर्छ, जसले इन्टर्न सम्पूर्ण शरीरलाई असर गरिरहेको हुँदो रहेछ। सोमाटोस्ट्याटिन जसले चाहिँ मांसपेशी हड्डीका असर हुन् है। कर्टिकोट्रोपिक रिलिजिङ हर्मोन त्यसलाई हो कि, भासोप्रेसिनले किडनीलाई हो कि, ग्रोथ हर्मोन अथवा ग्रोथ हर्मोन रिलिजिङ हर्मोनले हड्डी मांसपेशीलाई बढाउने हो कि, गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले हाम्रो रिप्रोडक्टिभ सिस्टमलाई स्टिमुलेट गर्ने हो कि, अक्सिटोसिनले पाठेघर अण्डाशयलाई असर गर्ने हो कि है, थाइरोट्रोपिन रिलिजिङ हर्मोनले थाइरोइडलाई असर गर्ने हो कि, यस किसिमले हाइपोथ्यालेमस पिट्युटरी एक्सिसबाट सम्पूर्ण अन्य चिजहरूलाई पनि असर हुन सक्छ। अब हामी जाम दोस्रो प्रधानमन्त्री महाशक्तिशाली, हाम्रो देशको हेर्दाखेरि महाशक्तिशाली अर्को ग्रन्थीमा जाउँ। यो भनेको पिट्युटरी ग्रन्थी हो। अघि मैले टक्क देखाएको थिएँ हजुरलाई, पिट्युटरी हाइपोथ्यालेमस यहाँ हुन्छ रियल ब्रेनमा भने पिट्युटरी यहाँ हुन्छ। यो अगाडिको भाग, यो पछाडिको भाग है। पिट्युटरी यहाँ हुन्छ, पिनियल ग्रन्थी यहाँ हुन्छ। अब पिट्युटरी ग्रन्थीमा दुईटा भाग हुँदो रहेछन्, एन्टेरियर पिट्युटरी अगाडिको भाग र पोस्टेरियर पिट्युटरी पछाडिको भाग। अनि सम्पूर्ण इन्फर्मेसन कहाँबाट आइरहेछ पिट्युटरीमा? हाम्रो हाइपोथ्यालेमसबाट आइरहेछ। हाइपोथ्यालेमसले जे भन्छ यसले त्यही मान्छ, ठिक। त्यही भएर पिट्युटरी ग्रन्थीमा अगाडिको भाग र पछाडिको भाग गरी दुईटा किसिमका भागहरू हुँदो रहेछन्। यसलाई एन्टेरियर, यसलाई पोस्टेरियर भनिन्छ। अब एन्टेरियर पिट्युटरीमा चाहिँ ग्रन्थीहरू नै हुन्छन् जसले पैदा गर्छन् भने पोस्टेरियर पिट्युटरीमा चाहिँ टर्मिनल नर्भ टर्मिनल हुन्छ, जसले चाहिँ हर्मोनहरू पैदा गर्छ है। अब कत्रो ठुलो हुन्छ त पिट्युटरी, यो हर्मोन पैदा गर्ने भाग हाम्रो शरीरको प्रधानमन्त्री कत्रो ठुलो हुन्छ त भनेर बुझ्दाखेरि एकदमै सानो हुँदो रहेछ। एउटा मटर जति सानो हुन्छ भनिन्छ यसलाई है। सेल्ला टर्सिका भन्ने ठाउँमा यो हुन्छ र एकदम कत्रो सानो मटर जत्रो हुँदो रहेछ है। पुरै पिट्युटरी मटर जत्रो हुँदो रहेछ र यो इन्फन्डिबलमबाट हाइपोथ्यालेमससँग कन्ट्रोल अथवा एट्याच्ड हुन्छ। यसले
इन्डाइरेक्टली केलाई असर गर्छ त भन्दाखेरि सेक्स हर्मोनलाई असर गर्छ, दूध पैदा गर्ने हर्मोनलाई असर गर्छ, हाम्रो शरीर कति ठुलो हुने कति ठुलो नहुने त्यस्ता ग्रोथहरूलाई असर गर्छ, हाम्रो शरीर कतिको शक्तिशाली हुने कतिको कमजोर हुने त्यसलाई कन्ट्रोल गर्छ। कति व्यक्ति हुन्छ नि खै जति खाए पनि मोटर चाहिँ बल चाहिँ छैन भने जस्तो है। मेटाबोलिजम र ग्रोथ हाम्रो शरीर कति ठुलो हुने कति सानो हुने त्यसलाई पनि यसले कन्ट्रोल गर्छ। अब पिट्युटरी ग्रन्थीका दुई भागहरू हामीले फेरि अध्ययन गऱ्यौँ है त। यो अगाडिको भाग एन्टेरियर, यो पोस्टेरियर। अब एन्टेरियरले के पोस्टेरियरले के फेरि एकताली म रिपिट गर्छु। एन्टेरियर अगाडिको भागलाई हामीले चाहिँ एडिनोहाइपोफाइसिस भन्छौँ है। ठुलो हुन्छ जसले चाहिँ ग्रोथ हर्मोन है, थाइरोइड स्टिमुलेटिङ, थाइरोइडलाई काम गर्ने हर्मोन। ग्रोथ भनेको हाम्रो शरीरलाई बढाउने हर्मोन, ठुलो बनाउने है, शरीर डेभलप हुने हर्मोनलाई ग्रोथ हर्मोन भन्छ। जस्तै थाइरोइडले काम गराउने थाइरोइड स्टिमुलेटिङ हर्मोन टिएसएच है, एड्रिनल ग्ल्यान्डलाई काम गराउने एसिटिएच एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन, ल्युटिनाइजिङ हर्मोन, फोलिकुलर स्टिमुलेटिङ हर्मोन, मेलानिनोसाइट स्टिमुलेटिङ हर्मोन, प्रोल्याक्टिन जस्ता हर्मोनहरू ठुलो अगाडिको भागले स्टिमुलेट गर्दो रहेछ भने पछाडिको भागलाई न्युरोहाइपोफाइसिस भन्छन्, जसमा चाहिँ अक्सिटोसिन र एन्टिडायरेटिक हर्मोन पैदा गर्ने क्षमता हुँदो रहेछ। अब कुन हर्मोनले पिट्युटरी ग्रन्थीले पैदा गर्ने कुन हर्मोनले कस्तो काम गर्छ त त्यसमा जाउँ है। पोस्टेरियर पिट्युटरी, पोस्टेरियर भन्नाले पछाडिको पिट्युटरीले के पैदा गर्यो? एडिएच एन्टिडायरेटिक हर्मोन र अक्सिटोसिन पैदा गर्यो। अक्सिटोसिनले के गर्छ? हाम्रो अक्सिटोसिनले दुईटा मुख्य ग्रन्थीहरूलाई चाहिँ असर गर्दो रहेछ। त्यो भनेको एउटा पाठेघर, दोस्रो भनेको चाहिँ ब्रेस्ट है, स्तन र पाठेघरलाई असर गर्दो रहेछ। यसले चाहिँ पिसाब पैदा हुनेदेखि सम्पूर्ण शरीरलाई चाहिँ असर गरिरहेको हुन्छ। त्यस्तै यो चाहिँ एन्टिडायरेटिक हर्मोन है त। अक्सिटोसिनले चाहिँ हाम्रो पाठेघर र ब्रेस्ट स्तनका तन्तुहरूलाई असर गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। यो एकदम स्पष्ट रूपले बुझ्ने। अक्सिटोसिन भन्ने बित्तिकै पाठेघर र स्तनका तन्तुहरूलाई असर गरिरहेको हुन्छ। यदि अक्सिटोसिन भएन, गडबडी भयो भने पाठेघर खुम्चिने, बच्चा पैदा गर्ने प्रोसेसै गडबड हुन पनि सक्छ। त्यस्तै दोस्रो थियो एन्टिडायरेटिक हर्मोन, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ असर गर्छ। शरीरलाई असर गर्दाखेरि पिसाब कति निस्कने कति ननिस्कने भन्ने यसले कन्ट्रोल गर्छ। पिसाब निस्कने र ननिस्किनेले पनि प्रेसरको निर्धारण गर्छ। हाम्रो ब्लड प्रेसरको निर्धारण गर्ने हुनाले एन्टिडायरेटिक हर्मोन पनि एकदमै महत्त्वपूर्ण हर्मोन हो। अब हामी जाउँ एन्टेरियर पिट्युटरी, अगाडिको पिट्युटरी ग्रन्थीले के गर्छ? ग्रोथ हर्मोन पैदा गर्छ। ग्रोथ हर्मोनले चाहिँ शरीरको डेभलपमेन्ट, हाम्रो शरीरको विकासलाई हेल्प गर्छ। होइन नि मान्छे पुन्टे घ्याम्पे हुन सक्छ। त्यस्तै एसिटिएचले चाहिँ एड्रिनल हर्मोनलाई असर गर्यो, टिएसएचले थाइरोइडलाई असर गर्यो, ल्युटिनाइजिङ हर्मोन र फोलिकुलर स्टिमुलेटिङ हर्मोन एलएच र एफएसएचले सेक्सुअल र रिप्रोडक्टिभ है हाम्रो प्रजनन प्रणालीलाई असर गर्यो। अब कति स्पर्म हुने हो, यो ल्युटिनाइजिङ र फोलिकुलर स्टिमुलेटिङ हर्मोनमा गडबड हुने बित्तिकै बाँझोपन पैदा हुन सक्छ। त्यस्तै स्किन पिगमेन्टेसनलाई असर गर्ने पिआरएल भनेको प्रोल्याक्टिन, जसले चाहिँ दुध उत्पादनलाई हेल्प गर्छ। त्यस्तै एमएसएच भनेको मेलानिनोसाइट स्टिमुलेटिङ हर्मोन, जसले चाहिँ हाम्रो छालाको कलर कस्तो रहने भन्ने कुराको निर्धारण गर्छ। हेर्नुहोस् कहाँबाट कन्ट्रोल भइरहेको हुन्छ, अचम्म लाग्ला तपाईँलाई है त। अब थाइरोइड ग्रन्थीमा हामी जाउँ। अब हामीले के बुझ्यौँ फेरि म एकताली रिपिट गर्छु, यो अलिकति गाह्रो सब्जेक्ट भएर। हाइपोथ्यालेमसबाट पिट्युटरीले हाम्रो सम्पूर्ण ग्रन्थीहरूलाई चाहिँ असर कन्ट्रोल गर्यो है त। अब सम्पूर्ण ग्रन्थीहरूको छुट्टा छुट्टै काम छ नि। फेरि त्यो छुट्टा छुट्टै काम के हो त्यसमा हामी गइरहेका छौँ अहिले। पिट्युटरी हामीले सिद्धायौँ, पिट्युटरी सिद्धाएपछि अब थाइरोइड जाउँ। त्यसलाई त थाइरोइड भन्छन् नि। अब थाइरोइड भनेको यो ग्रन्थी हो, हाम्रो रुद्र घण्टी ठ्याक्कै तल यसरी दुईटा लोब, यो चाहिँ देब्रे लोब भयो लेफ्ट, यो चाहिँ राइट लोब भयो। यसरी चाहिँ हाम्रो घाँटीको श्वास नलीको अगाडि एउटा ग्रन्थी बस्छ, जसलाई चाहिँ हामी थाइरोइड ग्रन्थी भन्छौँ। ठ्याक्कै हाम्रो श्वास नलीको अगाडि
रुद्रघण्टीको ट्याक्कै तल देख्नु मजाको ग्रन्थि हुन्छ। यसलाई चाहिँ बटरफ्लाई शेप्ड ग्रन्थि भन्छौँ। बटरफ्लाई भन्नाले पुतली जस्तो देख्नु न, पुतलीको दुईटा पखेटा जस्तो ग्रन्थि छ है, त्यही भएर बटरफ्लाई शेप ग्रन्थि भन्छ। र यो बिचको भागलाई इस्थमस भन्छौँ, बिचको भागलाई इस्थमस भन्छौँ। र यो दुईतिर दुईटा पखेटा हालेर बसेको हुन्छ। यो चाहिँ श्वासनली हो है, कुरकुरे हाम्रो घाँटीको अगाडिको श्वासनली ट्र्याकिया। यो चाहिँ हामी जवान हुँदा र गर्भवती हुँदा साइज बढ्न सक्छ है। यसमा रक्त सञ्चार एकदम राम्रो भएको, एकदमै राम्रो, कुनै पनि हर्मोनका तन्तुहरूमा, हर्मोन पैदा गर्ने तन्तुहरूमा, इन्डोक्राइन ग्रन्थीहरूमा चाहिँ राम्रो रक्त सञ्चार हुनैपर्छ। होइन भने यसले पैदा गरेको त्यो स्रवित गरेको रसहरू कहाँ जाने, त्यो फेरि रगतमै मिल्नुपर्छ है त। त्यही भएर यो ग्रन्थीमा पनि रिच ब्लड सप्लाई हुन्छ, जसले गर्दाखेरि सानो समयमा नै ग्रन्थीले स्रवित गरेको हर्मोनहरू सम्पूर्ण शरीरभरि फैलिन सक्छ। अब यसले दुई किसिमको हर्मोन पैदा गर्छ, एउटा हर्मोनलाई T3 र अर्को हर्मोनलाई T4 भनिन्छ, थाइरोइडले पैदा गर्ने हर्मोन है। T3 भनेको ट्राइआयोडोथाइरोनिन भनेर छ है त, त्यस्तै ट्राइआयोडोथाइरोनिन, त्यस्तै T4 भनेको थाइरोक्सिन भन्ने दुई किसिमका हर्मोन यसले पैदा गर्ने। के पैदा गर्ने भयो थाइरोइड हर्मोनले? थाइरोइड केले चल्छ याद छ? केले चल्छ थाइरोइड? थाइरोइड पिट्युटरीले पैदा गर्ने TSH थाइरोइड स्टिमुलेटिङ हर्मोनले यसको यो चल्छ। यदि TSH बढ्यो भने यसले बढी काम गर्छ, TSH घट्यो भने यसले घटी काम गर्छ। त्यही भएर TSH गडबड हुने बित्तिकै फेरि हामीले थाइरोइडका अन्य हर्मोन हेर्नुपर्ने कारण हो। वास्तवमा थाइरोइड फङ्सन टेस्ट हेर्दाखेरि T3, T4 र TSH तीनटै एकैताली हेर्ने गरिन्छ। TSH एन्टेरियर पिट्युटरीबाट आउँछ र थाइरोइडलाई काम गर भन्छ, र थाइरोइडले दुई किसिमको हर्मोन पैदा गर्ने हो। T3 थाइरोइडको T3 भनेको ट्राइआयोडोथाइरोनिन, त्यसपछि थाइरोक्सिन T4 भन्ने हर्मोन पैदा गर्यो है। साथसाथै हामीले अर्को याद राख्न पर्छ, थाइरोक्सिन र ट्राइआयोडोथाइरोनिनले हाम्रो शरीरको टेम्परेचर कति हुन्छ, कतिको अल्छी मानिन्छ, कतिको जागरुक मान्छे हो, इनर्जी कति छ यो मान्छेमा, कतिको ठुलो हुन्छ, कतिको शक्तिशाली हुन्छ, कतिको बलियो हुन्छ, मोटो हुन्छ कि खाइलाग्दो हुन्छ, यसका मांसपेशी कस्ता हुन्छन्, यस्ता सम्पूर्ण कारणलाई चाहिँ असर गरेर आउँछ हेर्नुहोस्। त्यस्तै थाइरोइड ग्रन्थीले पैदा गर्ने अर्को हर्मोनलाई क्याल्सिटोनिन भनिन्छ है त। क्याल्सिटोनिनले चाहिँ शरीरमा क्याल्सियम र फस्फेटको मात्रा कति छ, ब्यालेन्समा छ छैन, ब्यालेन्समा कसरी राख्ने, त्यसको काम पनि गर्छ भन्नाले T3, T4 को साथसाथै क्याल्सिटोनिन पनि थाइरोइड हर्मोनले, थाइरोइड ग्रन्थीले पैदा गर्दो रहेछ। यति बुझ्नु पर्यो। यदि क्याल्सिटोनिन गडबड भयो भने क्याल्सियम कम हुने, बढी हुने है, हड्डी जम्ने नजम्ने, हड्डी बलियो हुने नहुने, यस्तो चिज पनि थाइरोइड ग्रन्थीको काममा पर्दो रहेछ। त्यही भएर हामी एकदमै स्पष्ट हुनु जरुरी छ है त यस्तो चिजहरु। हामीले यो जोन देखिरहेछौँ बटरफ्लाई शेप थाइरोइड ग्रन्थि, यो अगाडिको भाग हो भने पछाडी यसलाई निकालेर हेर्दाखेरि पछाडी, किनकि यहाँ त गोलो हुनु पर्यो किनकि श्वासनली हुन्छ, पछाडीबाट हेर्दाखेरि यस्तो देखिन्छ। हेर्नुस् थाइरोइड ग्रन्थि यस्तो देखिन्छ। थाइरोइड ग्रन्थिको ठ्याक्कै पछाडी दुईटा तल र माथि यस्ता पाराथाइरोइड साना साना बिन्दु भएका पाराथाइरोइड ग्रन्थिहरू हुन्छन्। यो चाहिँ पछाडीबाट हेरेको हो। यी पहिला यहाँ देख्नु भएको छ, यो चाहिँ पाराथाइरोइड ग्रन्थिहरू हुन्। सानो राउन्डेड मास हुन्छ यो चाहिँ पछाडी, र पछाडी थाइरोइडको पछाडीतिर यी चाहिँ एट्याच भएका हुन्छन्। र पाराथाइरोइड ग्रन्थिले PTH भन्ने हर्मोन निकाल्छ। PTH भनेको पाराथाइरोइड हर्मोन, जे ग्रन्थिको नाम त्यही रसको नाम, त्यही हर्मोनको नाम। पाराथाइरोइड ग्रन्थि पाराथाइरोइड हर्मोन, पाराथाइरोइड हर्मोन पैदा गर्छ। पाराथाइरोइड हर्मोन पनि एकदमै महत्त्वपूर्ण हर्मोन हो। जसरी मैले क्याल्सिटोनिन भनेको थिएँ, त्यस्तै पाराथाइरोइड हर्मोनले क्याल्सियम, फस्फेट, भिटामिन डी आदिको कामलाई असर गरिरहेको हुन्छ। यदि पाराथाइरोइड हर्मोन गडबड छ भने तपाईको शरीरमा क्याल्सियमको मात्रा कति रहने, भिटामिन डी एक्टिभेट हुने नहुने है, हड्डी बलियो हुने नहुने आदि इत्यादि। त्यति मात्र हैन, बफर मेकानिजम हाम्रो शरीरको अम्लयपन, क्षारीयपन आदिलाई पनि असर गरिरहेको हुन्छ है। यो
पाराथाइरोइड ग्रन्थीहरू ठ्याक्कै पछाडि यसरी भइरहेका हुन्छन्। अब मैले के भनेको थिएँ, थाइमस भन्ने अर्को ग्रन्थी छ जो चाहिँ हामी सबैमा सुक्दै गएको छ भनेर भनेको थिएँ है त। त्यो ग्रन्थीमा जाउँ। अब हाम्रो छातीको यो गर्दन भयो, यो छाती भयो, यो फोक्सोहरू भयो, यो मुटु भयो, मुटुको ठ्याक्कै माथि दुईटा फोक्सोको चुच्चोमा थाइरोइड भएको ग्रन्थी भन्दा तल जुन ग्रन्थी रहेको हुन्छ त्यसलाई चाहिँ हामी थाइमस ग्रन्थी भनेर भन्छौँ। थाइमस ग्रन्थी यहाँ हुँदो रहेछ, छातीमा रातो लाइन लगाएको छ नि, मेरो कर्सर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो ग्रन्थीलाई चाहिँ थाइमस ग्रन्थी भनिन्छ। यसले चाहिँ हाम्रो शरीरलाई सिकाउने ग्रन्थी हो। यसले चाहिँ रोग प्रतिरोध शक्ति सिकाउने ग्रन्थी थाइमस ग्रन्थी हो। यसले के सिकाउँछ त, रोगसँग कसरी लड्ने, हाम्रो रोग प्रतिरोध शक्तिलाई सिकाउने ट्रेन गर्ने ग्रन्थी हो। यसले थाइमोसिन भन्ने हर्मोन पैदा गर्छ, थाइमिक ह्युमरल फ्याक्टर पैदा गर्छ है, जसले गर्दाखेरि हाम्रो लिम्फोसाइट, रगत हामीले पढिसक्यौँ, रगतमा लिम्फोसाइट, रगतको WBC श्वेत कोशिका मध्ये लिम्फोसाइटलाई यसले ट्रेन गरेर आउँछ र त्यसलाई म्याच्योर बनाउँछ, त्यसलाई परिपक्व बनाउँछ। टी लिम्फोसाइट हाम्रो रोग प्रतिरोध शक्ति, रोगहरूसँग लड्ने, कीटाणुहरूसँग लड्न सक्ने क्षमता राख्ने कोष हो, श्वेत रक्त कोष हो है त। त्यही भएर थाइमस ग्रन्थी पनि एकदमै महत्त्वपूर्ण ग्रन्थी हो। तर हामीले के बुझ्नुपर्छ भने थाइमसले एउटा इन्डोक्राइन हर्मोन पैदा गर्ने मात्रै काम गर्दैन कि रोग प्रतिरोध शक्ति ठिक राख्ने पनि काम गर्दो रहेछ। र हामीले के बुझ्नुपर्छ, हामी सबैमा यो सुकिया छ किन भनेको भन्दाखेरि यो जवान हुँदाखेरि नै यो सुक्न सुरु भइसक्छ है। यो आफै सुक्दै मर्दै गइसक्छ जवान हुने बेलासम्म, 16, 17, 18 को उमेरसम्ममा यो चाहिँ सम्पूर्ण सुकेर जाँदै गर्छ। तर यसले जुन किसिमको हाम्रा कोषहरूलाई ट्रेनिङ दिएको हुन्छ र सिकाएर गएको हुन्छ त्यो भने कहिल्यै पनि मर्दैन। त्यो ट्रेनिङले जिन्दगीभरि काम लाग्छ। अब हामीलाई भन्नुको अर्थ, हामीलाई जोड घटाउ 1-2 क्लासमा जोड घटाउ सिकाइयो नि, त्यो जोड घटाउ हामीले त त्यो कोर्स त सिद्धिसक्यो, त्यो स्कुलै भत्कियो होला, ती मास्टरहरू कता गयो होला, तर हामीलाई जोड घटाउ त जिन्दगीभरि थाहा हुन्छ नि। क ख हामीलाई नर्सरीमा सिकाइयो, क ख हामीलाई जिन्दगीभरि थाहा हुन्छ कि हुँदैन। त्यस्तै थाइमस ग्रन्थीले छातीको अगाडिको भागमा, फोक्सोका बीच, मुटुको माथि भएका यो ग्रन्थीहरूले जुन किसिमको रोग प्रतिरोध शक्ति, टी लिम्फोसाइटलाई चाहिँ सिकाएका कुराहरू, ट्रेनिङ गरेको कुराहरू, कसरी इन्फेक्सनको विरुद्धमा लड्न पर्छ, इन्फेक्सनलाई कसरी हराउनु पर्छ, क्यान्सरलाई कसरी मार्न पर्छ, क्यान्सरलाई कसरी मार्ने, क्यान्सरलाई शरीरबाट कसरी भगाउने र शरीरलाई स्वस्थ कसरी राख्ने भन्ने कुरा जुन सिकाएको हुन्छ हाम्रो शरीरलाई, त्यो जिन्दगीभर हुन्छ। हर्मोन पैदा गर्ने थाइमस ग्रन्थी 20 वर्षताका 16-17 वर्षदेखि नै हराउन सुरु हुन्छ, सुक्न सुरु हुन्छ र मर्दै जान्छ। तर त्यो सिकेको कुरा जिन्दगीभर रहन्छ र हाम्रो शरीरले जिन्दगीभरि कीटाणुहरूसँग फाइट गर्ने क्षमता राख्दछ। त्यही भएर अचम्मको ग्रन्थी। त्यही भएर मैले के भनेको, आज हाम्रो सेसनमा जति पनि हुनुहुन्छ सबैको यो चाहिँ सुकेको छ भनेको, किनकि 16-17 वर्षदेखि सम्पूर्ण रूपमा सुक्न सुरु हुन्छ। र हामीले के बुझ्नुपर्छ भने हरेक दिन हाम्रो शरीर भनेको यस्तो अचम्मको ठाउँ छ, हरेक दिन हाम्रो शरीरमा चाहिँ लाखौं करोडौं क्यान्सरका कोषहरू पैदा भइरहेका हुन्छन्। क्यान्सर भनेको जसको कुनै बााउन्ड्री छैन, जसको कुनै रुल छैन है, जसको कुनै डिसिप्लिन छैन, अनुशासनविहीन कोषहरू। एउटा कोष छ भने लाखौं रूपमा बढ्दिने अचानक, जुन चाहिँ अन्य कोषहरू मर्ने बढ्ने ब्यालेन्स हुने प्रक्रियामा हुन्छ नि, क्यान्सर भने बढाइ गर्छ। त्यसरी हाम्रो शरीरमा हरेक दिन लाखौं क्यान्सरका कोषहरू पैदा भइरहेका हुन्छन्, जसलाई मार्नुपर्छ शरीरले। शरीरको रोग प्रतिरोध शक्तिले ती क्यान्सर सेललाई मार्ने प्रक्रिया यदि भयो भने हामीलाई क्यान्सर लाग्दैन। यदि रोग प्रतिरोध शक्ति हाम्रा जङ्क फुड, बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट आदि इत्यादि खुवाउनुहुन्छ एकदम राम्रो गर्नुहुन्छ हैन। त्यस्तोले चाहिँ रोग प्रतिरोध शक्ति हटाउँछ, कम गरिदिन्छ, जसले गर्दाखेरि क्यान्सरका कोषहरू मर्न पाउँदैनन्। त्यही भएर त्यस्ता व्यक्तिहरूमा क्यान्सर हुने सम्भावना बढी हुने कारण पनि त्यही त हो नि। त्यही भएर ती क्यान्सर मार्ने कोषहरूलाई पैदा गर्न र क्यान्सर कसरी मार्नुपर्छ भनेर नि सिकाउँछ यो ग्रन्थीले। बच्चामा सिकाउँछ र त्यो सिकाइ
जिन्दगी भरि रहेको हुन्छ है। अब हाम्रो दुनियाँमा त अचम्मको देश छ हाम्रो। बच्चालाई बिस्कुट र चाउचाउ के पनि नखुवाउने, त्यसमाथि कुरकुरे भुरकुरे के थप्ने, अनि त्यसमाथि कोका कोला फेन्टा जस्ता खतरनाक। अनि अलि सचेतले चाहिँ फेरि जुस खुवाइदिने। जुस भने पनि चिनीकै घोल हो। तपाईले जुस खानु र कोका कोला फेन्टा खानुमा कुनै फरक छैन, इनर्जी ड्रिङ्क खानुमा कुनै फरक छैन। बरु अलिकति रक्सी खानुले त्यति हानि नगर्ला। यी जङ्क फुड बिस्कुट चाउचाउ पाउरोटी कुरकुरे आदि इत्यादि जति पनि चिज छन् र कोका कोला फेन्टा जस्ता अथवा जुस भन्ने नामका जति पनि चिज छन् सबै पोइजन हो। फलै खान पर्छ, जुस खाएर केही फाइदा छैन, फल नै खान पर्छ। फल निल्न नसक्नेलाई मात्र शुद्ध फललाई जुस बनाएर दिन सकिन्छ। अब यस्ता जङ्क फुड फास्ट फुड है प्रोसेस फुडले चाहिँ हाम्रो रोग प्रतिरोध शक्तिलाई कम गर्दै जान्छ, जसको कारण हाम्रो शरीरले इन्फेक्सनसँग लड्न सक्दैन, क्यान्सरसँग लड्न सक्दैन। फलस्वरूप भविष्यमा के हुन्छ? डाक्टरलाई फाइदा हुन्छ। डाक्टरलाई फाइदा गर्ने कि आफैलाई फाइदा गर्ने हामीले सोच्न पर्छ। अब जाउँ थाइरोइड हर्मोन, पाराथाइरोइड हर्मोन र थाइमस ग्रन्थि, किनकि एउटै ठाउँमा हुँदो रहेछन् है। थाइरोइड अगाडिको, पाराथाइरोइड सानो, पछाडिको दुईटा है, त्यसकै पछाडि, त्यसै थाइमस ठ्याक्कै त्यसकै तल। यो ग्रन्थिका कामहरू के हुन् त भनेर। अब थाइरोइड ग्रन्थिले चाहिँ T3 ट्राइआयोडोथाइरोनिन र थाइरोक्सिन भन्ने हर्मोन पैदा गर्छ। यसले चाहिँ के गर्छ? शरीरको इनर्जी पैदा गर्ने प्रक्रिया है। कसरी हाम्रो शरीरले चाहिँ हामीले खाएको चिजलाई जलाउन सक्छ। हाम्रो बेसल मेटाबोलिक रेट भन्नाले हाम्रो न्युट्रलमा गाडी कुन चाहिँ रूपले चलिरहेछ त्यस्तो चिजहरू चाहिँ पैदा गर्छ। यदि तपाईलाई हाइपोथाइरोइडिजम भन्ने रोग छ भने, भन्नाले थाइरोइडले राम्ररी काम गर्न सकिरहेको छैन भन्नुको अर्थ थाइरोइडले काम नगरेपछि तपाईँ इनर्जी त्यत्तिकै लोसे हुनुहुन्छ। अनि त्यसमाथि तपाईको सुगर राम्ररी जल्न सक्दैन, त्यही भएर तपाईलाई सुगर हुने सम्भावना हुन्छ। तपाईको शरीरमा इनर्जी हुँदैन, लोसे हुनुहुन्छ, अक्सिजन युटिलाइज हुन सक्दैन र साथसाथै तपाईको शरीर राम्ररी विकसित गठिलो रूपले विकसित हुन सक्दैन। तपाईँ फ्याटी भएर विकसित हुनुहुन्छ, बोसे यत्रो थसुल्लो भएर विकसित हुँदै जानुहुन्छ। र त्यही भएर थुप्रै व्यक्तिहरूले भन्छन् नि मेरो त थाइरोइडले वेट बढेको। कसरी भन्दाखेरि थाइरोइडले जुन हामीले खाएको चिजहरू छ त्यसलाई मेटाबोलिजम, त्यसलाई जलाउन चाहिँ थाइरोइड ग्रन्थिले हेल्प गरेर हुन्छ। यदि जलाउनै सकेन भने त्यही चिज बोसो हुने त हो नि। जुन चिज जल्यो शक्ति हुन्छ र तपाईलाई शक्ति आउँछ, जुन चिज जलेन त्यो बोसो हुन्छ र शक्ति पनि आएन। त्यही भएर थाइरोइड भएका मान्छेहरू लोसे हुने, मोटो हुने कारण त्यो हो। अब त बुझ्नुभयो थाइरोइड ग्रन्थि किन महत्त्वपूर्ण छ भनेर, अनि थाइरोइडले कसरी वेट बढाउँछ भनेर तपाईले स्पष्ट रूपमा बुझ्नु होला। यस्तै थाइरोइड ग्रन्थि T3 T4 बढी भयो भने मान्छे चञ्चले सुकुटे हुन सक्छ, किनकि उसको शरीरले बस्दा बस्दै पनि इनर्जी युटिलाइजेसन गरेर हुन्छ। उसको शरीरले शक्तिलाई जलाइरहेर शक्ति पैदा गरेर हुन्छ है त। मेटाबोलिजम हाई हुन्छ, बेसिक मेटाबोलिक रेट भन्छौँ BMR, त्यो पनि हाई हुन्छ। भन्नुको अर्थ यदि तपाईको शरीर न्युट्रलमा, तपाईको शरीरले, अब हाम्रो मान्छेको शरीर त अफ गरेर फेरि अन गर्न त मिल्दैन। गाडी जसरी सधैँ चलिरहेको हुनुपर्छ, सुत्दाखेरि पनि चलिरहेको हुनुपर्छ, कोमामा जाँदा समेत चलिरहेको हुनुपर्छ। जुन दिन बन्द भयो, सधैँको लागि स्टार्ट बन्द भयो, त्यो स्टार्ट फेरि हुनेवाला छैन। त्यही भएर सुत्दाखेरि, रेस्ट गर्दाखेरि, आराम गर्दाखेरि अथवा तपाईँ कोमामै हुँदाखेरि पनि केही रूपले न्युट्रल गियरमा गाडी चाहिँ चलिरहेको हुन्छ। यसलाई चाहिँ बेसल मेटाबोलिक रेट भन्छौँ। भन्नाले न्युट्रलमा गाडीले कम तेल खान्छ भन्ने सुन्नु भएको छ नि तपाईँले। हाम्रो शरीरले नि हो, हाम्रो शरीरले पनि न्युट्रलमा कम तेल खान्छ। सुत्दाखेरि, रेस्ट गर्दाखेरि, कोमामा हुँदाखेरि कम शक्ति चाहिँ चाहिन्छ र कम खानै भए पनि पुग्छ। तर कुनै व्यक्तिमा यो न्युट्रल गियरले बढी तेल खाइरहेको हुन्छ, न्युट्रल गियरमै बढी तेल युटिलाइज भइरहेको हुन्छ। त्यही भएर ती व्यक्तिहरू थाइरोइड ब्यालेन्समा हुने अथवा थाइरोइड बढी हुने व्यक्तिहरू पातलो फिट हुने कारण त्यही भएर बुझ्नुभयो। किनकि उनीहरू नर्मली सुत्दा पनि उनीहरूले चाहिँ बढी ग्लुकोज युज गरेर हुन्छन्, त्यही भएर उनीहरू मोटो हुन पाउँदैनन्। अब थाइरोइड कम हुनेमा के हुन्छ भन्दाखेरि इनर्जी युटिलाइजेसन घट्छ।
एनर्जी युटिलाइजेसन भन्नाले जति पनि चिज खायो त्यसलाई चाहिँ शरीरले पैदा गर्ने जलाउने प्रक्रिया घट्छ अनि नजलाएपछि के हुन्छ सबै बोसो बनेर जम्छ अनि त्यही भएर मोटोपन बढ्ने हो र साथसाथै ग्रोथ सोच है आलस्यपन शारीरिक डेभलपमेन्ट है शारीरिक सुडौलता आदि इत्यादि पनि थाइरोइड ग्रन्थीले कन्ट्रोल गरेको हुन्छ। अब थाइरोइडमा चाहिँ सी सेल भन्ने हुन्छ ती सी सेलहरूले चाहिँ क्याल्सिटोनिन पैदा गर्छन्। क्याल्सिटोनिनले चाहिँ के गर्छ हाम्रो शरीरमा क्याल्सियमको मात्रा कति हुनुपर्छ भनेर निर्धारण गर्ने काम गर्छ है त। अब क्याल्सिटोनिन भन्ने यस्तो हर्मोन हो जसले चाहिँ क्याल्सियम आयनलाई घटाउँछ जसलाई ब्यालेन्समा राख्न मद्दत गर्छ। अब त्यस्तै तपाईको शरीरमा एकदम क्याल्सियम कमी देखियो अथवा बढी देखियो भने हामीले पाराथाइरोइड र क्याल्सिटोनिन हर्मोन चेक गर्ने भन्ने कारण के हो भन्दाखेरि के यो हर्मोन किनकि पाराथाइरोइडले क्याल्सियम बढाउँछ पाराथाइरोइड हर्मोनले चाहिँ पिटिएच भन्ने हर्मोन निकाल्छ जसले चाहिँ क्याल्सियम बढाउँछ शरीरमा र क्याल्सिटोनिनले चाहिँ क्याल्सियम घटाउँछ। ल बुझ्नुभयो त। अब तपाईको शरीरमा हड्डी कमजोर छ क्याल्सियम पुगेन भनेर डाक्टरले भन्नुहुन्छ तर डाक्टरले यो टेस्ट गर्दैन भने त कसरी थाहा भयो र यसको कारणले को हो कि त्यही भएर थाइरोइड ग्रन्थीले पैदा गर्ने क्याल्सिटोनिनले क्याल्सियम घटाउँछ भने पाराथाइरोइड ग्रन्थीले पैदा गर्ने पाराथाइरोइड पिटिएच भन्ने हर्मोनले चाहिँ क्याल्सियम बढाउँछ। यी दुईजनाले सन्तुलित रूपमा काम गर्यो भने के हुन्छ त क्याल्सियम सन्तुलित रूपमा रहन्छ। अराउन्ड 9 भन्छु म चाहिँ है अराउन्ड 9 को लगभगमा बस्नु पर्दो रहेछ। त्यो कसको सन्तुलनले हुन्छ हर्मोनको सन्तुलन त्यही भएर जरुरी छ। मेरो हर्मोनले काम गरेन मात्रै बेललाई बढी काम गराउँ भनेर हुँदैन। बढी काम गर्ने बित्तिकै फेरि रोग लाग्छ अझै खतरनाक रोग लाग्न सक्छ। त्यही भएर सन्तुलनमा काम गर्नुपर्छ। त्यस्तै क्याल्सिटोनिन र पाराथाइरोइड हर्मोनले सन्तुलनमा काम गर्यो भने क्याल्सियम मस्त राम्रो रूपमा बस्छ। अब थाइमसको बारेमा मैले अघि नै भनिसके थाइमोसिन भन्ने हर्मोन पैदा गर्छ र यसले चाहिँ हाम्रो शरीरको रोग प्रतिरोध शक्तिलाई म्याच्योर बनाउँछ र कम्पिटेन्ट बनाउँछ काम गर्न सक्ने बनाउँछ र हाम्रो रोग प्रतिरोध शक्ति उच्च राखेर हामीलाई थुप्रै रोग इन्फेक्सन क्यान्सर आदिबाट बचाउने काम चाहिँ थाइमसले गर्दो रहेछ। अब जाम 6औं ग्रन्थीमा एड्रिनल ग्ल्यान्ड। हामीले अघि हेरेको थियौं किडनी दुईटा मृगौला माथि पनि ट्रायंगुलर त्रिकोण आकारका दुईटा साना साना ग्रन्थीहरू रहन्छन् जसलाई चाहिँ एड्रिनल ग्रन्थी भनिन्छ। यहाँ देख्नुभयो यो चाहिँ मृगौलाको रक्त सञ्चार भयो है। त्यसपछि यो मृगौलाहरू भयो युरेटरहरू भयो। मृगौलाको माथि टोक्रको दुईटा ग्रन्थीहरू छन् राइट र लेफ्ट एड्रिनल ग्रन्थी। यो दुई भागले बनेको हुन्छ। यो ट्रायंगुलर सानो ग्रन्थी भए पनि एकदमै महत्त्वपूर्ण ग्रन्थी हो। यो दुई भागले बनेको हुन्छ। आउटर कर्टेक्स भन्छौँ यसलाई चाहिँ बाहिरको भाग है। यसलाई चाहिँ कर्टेक्स भनिन्छ। यो पहिलो जुन देखिरहनु भएको छ यो बाहिरको भाग चाहिँ कर्टेक्स हो। मेरो कर्सर फलो गर्नु होला है। त्यसपछि भित्रको भागलाई चाहिँ मेडुला भन्छौँ है। इनर मेडुला र आउटर कर्टेक्सले यसको निर्माण गरेको हुन्छ। किडनीको माथिल्लो भागमा टाँसेर रहेका हुन्छन्। यसलाई चाहिँ एड्रिनल ग्रन्थी भनिन्छ। अब यसको पनि अचम्मको काम छ। अब हामीले के बुझ्न पर्छ भने कर्टेक्स एड्रिनल कर्टेक्स बाहिरको भागले छुट्टै खाले हर्मोन पैदा गर्छ भने भित्रको इनर मेडुलाले चाहिँ छुट्टै खाले काम गरिरहेको हुन्छ। छुट्टै खाले हर्मोनहरू पैदा गरिरहेको हुन्छ। अब बाहिरकोमा जाम कर्टेक्समा जाम स्टेरोइड हर्मोनहरू पैदा गरिरहेको हुन्छ जसले शारीरिक सुगठन शरीरमा रोग आदि इत्यादि शरीरको मेटाबोलिजम कसरी जलाइरहेको हुन्छ शक्ति कसरी पैदा गरिरहेको हुन्छ यस्तो काम चाहिँ यो स्टेरोइड हर्मोनले गरिरहेको हुन्छ। त्यस्तै ग्लुकोकर्टिकोइड भन्ने हर्मोनहरू पैदा गर्छ जस्तै कर्टिसोल तनावमा पैदा हुने हर्मोनहरू यसैले पैदा गरिरहेको हुन्छ। त्यस्तै मिनरलोकर्टिकोइड्स भन्छौँ है जस्तै अल्डोस्टेरोन जस्तो हर्मोन त्यसले चाहिँ शरीरलाई सन्तुलित कसरी राख्ने भनेर काम गरिरहेको हुन्छ। त्यस्तै गोनाडोकर्टिकोइड्स भन्नाले प्रजनन प्रणालीमा समेत असर गर्ने खालको हर्मोन एड्रिनलले पैदा गर्छ है जसले चाहिँ हाम्रो सेक्सुअल फङ्सनमा समेत असर गरिरहेको हुन्छ। त्यस्तै अब हामी जाउँ एड्रिनल भित्री भागले।
भित्री भागले काम गर्ने हर्मोनलाई चाहिँ अटोनोमिक नर्भस सिस्टम, हिजो हामीले पढ्यौँ, स्वचालित नर्भस सिस्टमले चाहिँ स्टिमुलेट गरेर आउँछ र कन्ट्रोल गरेर आएको हुन्छ स्वचालित नर्भस सिस्टमले। अब यसलाई चाहिँ भित्रको भागलाई चाहिँ हाम्रो अघि भने जस्तो पिट्युटरीले कन्ट्रोल गरेन है त। अटोनोमिक नर्भस सिस्टम एएनएसले कन्ट्रोल गर्यो, स्वचालित नर्भस स्नायु प्रणालीले कन्ट्रोल गर्यो र यसले इपिनेफ्रिन जसलाई चाहिँ एड्रिनालिन, नोरेपिनेफ्रिन जसलाई नर एड्रिनालिन भन्ने हर्मोनहरू पनि यसले पैदा गरिरहेको हुन्छ भित्री भागबाट। अब एड्रिनल हर्मोनले कसरी काम गर्छ, कुन चाहिँ हर्मोनले के काम गर्छ त्यसमा जाम है। मैले पहिले भनिसकेँ बाहिरको भागलाई कर्टेक्स भनिन्छ एड्रिनल ग्रन्थीको, किडनीभन्दा माथि रहँदो रहेछ, मृगोलाभन्दा माथि साना साना रहन्छन्। अब यसमा मिनरलोकर्टिकोइड भन्ने हर्मोनले चाहिँ हाम्रो किडनीले सोडियम र पानी सोच्ने कामलाई चाहिँ बढाउँदो रहेछ, त्यही भएर यसलाई चाहिँ मिनरलोकर्टिकोइड भनियो है। त्यस्तै अल्डोस्टेरोन भन्ने हर्मोनले चाहिँ पोटासियम फ्याँकिने प्रक्रियालाई बढाउँदो रहेछ किडनीबाट। भन्नाले यदि यिनीहरूमा गडबडी भयो भने त नुनहरूमा, नुन सोडियम पोटासियम भनेको हाम्रो शरीरका नुनहरू हुन् है, जसलाई हामीले इलेक्ट्रोलाइट नामले महत्त्वपूर्ण इलेक्ट्रोलाइटहरू हुन्। यदि त्यसमा गडबडी हुने बित्तिकै असर कहाँ हुन्छ, प्रेसरमा गर्छ। हाम्रो रक्तचाप तल माथि हुन सक्छ, देख्नुभयो रक्तचाप तल माथि हुन्छ। तपाईँले त सोच्नुभयो होला मुटुकै रोगले चिल्लो मात्र खाएर हुन्छ भन्नु होला, त्यति मात्र होइन। तपाईँले टेन्सन लिनुभयो भने यो हर्मोनहरूलाई है, एड्रिनल हर्मोनहरू असर हुन्छ, जसले गर्दाखेरि सोडियम फ्याँकिने राख्ने, पानी फ्याँकिने राख्ने, पोटासियम फ्याँकिने राख्ने प्रक्रियाहरू गडबड हुन्छ, जसको कारण पनि प्रेसर बढ्छ। त्यही भएर उच्च रक्तचाप हुने बित्तिकै मैले चाहिँ भिडियो एक्सरे लेखिदिँदाखेरि मान्छे दङ्ग पर्छ, ए पोकडा खर्च गरायो लुट्यो यसले भन्न मान्छेले सोच्न पनि सक्छन्। तर रियल कुरो के हो त, पेटको कारणले पनि उच्च रक्तचाप हुँदो रहेछ। एड्रिनल हर्मोन, एड्रिनल ग्रन्थीको अवस्था कस्तो छ भनेर हेर्नको निम्ति पनि त्यो गरिएको हो है त। त्यही भएर बुझ्नु होला यो पनि। त्यस्तै ग्लुकोकर्टिकोइड, कर्टिसोल जस्तै कर्टिसोल भन्ने हर्मोनलाई यो चाहिँ ग्लुकोकर्टिकोइड हो। अल्डोस्टेरोन मिनरलोकर्टिकोइड हो भने कर्टिसोल चाहिँ ग्लुकोकर्टिकोइड हो। यसले के गर्छ भन्दाखेरि अब एमिनो एसिड प्रोटिन मासुबाट निस्कने, बोसोको तन्तुबाट निस्कने काम चाहिँ कर्टिसोलले गराउँछ है। लिभरमा ग्लाइकोजन र ग्लुकोज फर्मेसन हुने र रोगहरूलाई चाहिँ ठिक गर्न सक्ने एन्टी इन्फ्लामेटरी काम पनि कर्टिसोलले गर्दो रहेछ। यो चाहिँ स्ट्रेस हर्मोनको नामले पनि हामीले चिन्छौँ। त्यस्तै एन्ड्रोजन हामीलाई थाहा छँदैछ। एन्ड्रोजनले चाहिँ के गर्दो रहेछ त, एन्ड्रोजनले चाहिँ हाम्रो सेक्सुअल अर्गनहरूलाई चाहिँ असर गर्दो रहेछ र सेक्सुअल हर्मोनको उत्पादनलाई पनि तलमाथि गर्न सक्छ। त्यही भएर हरेक हर्मोन इम्पोर्टेन्ट छन् भनेको। त्यस्तै एड्रिनल ग्रन्थीको भित्री भागलाई मेडुला भनिन्छ। मेडुलाले चाहिँ इपिनेफ्रिन जसलाई चाहिँ एड्रिनालिन भनिन्छ, नरएपिनेफ्रिन जसलाई चाहिँ नर एड्रिनालिन भनिन्छ, यस्ता हर्मोनहरू पैदा गर्छन्। यसले के गर्छ भन्दाखेरि मुटुको धड्कन बढाउन सक्छ, प्रेसर बढाउन सक्छ, शरीरले ग्लुकोज ब्रेक गर्ने, जलाउने प्रक्रिया बढाउन सक्छ, सुगर बढाउने प्रक्रिया बढाउन सक्छ। त्यही भएर हामीले सुगर प्रेसर हुँदाखेरि भिडियो एक्सरे गर्ने कारण यही भएर हो, किनकि मुटुको बढी धड्कन बढ्नु, प्रेसर बढ्नु, सुगर बढ्नु आदि इत्यादि पनि एड्रिनल हर्मोनमा गडबडी आउने हुनाले हुन सक्छ। अब हामी 7औं ग्रन्थीमा जाऊँ, एकदमै महत्त्वपूर्ण ग्रन्थी जसलाई चाहिँ हामी प्याङ्क्रियाटिक ग्रन्थी भन्छौँ। प्याङ्क्रियाज भनेको हाम्रो पेटभन्दा पछाडि रहने एउटा ग्रन्थी हो। म कहाँनिर रहन्छ तपाईँहरूलाई टक्क देखाउँछु, फेरि हामी यहाँ आउँछौँ। यो पेट देख्नुभयो, पेटको तल पछाडिपट्टि यो रहेको हुन्छ लिभरको नजिक, किनकि लिभरबाट आउने गल ब्लाडर हुँदै आउने नली र प्याङ्क्रियाजबाट आउने नली दुइटै जोडेर सानो आन्द्राको पहिलो भाग ड्युडेनममा खसिरहेको हुन्छ, यो भागमा हुन्छ। यो ग्रन्थीलाई चाहिँ हामी प्याङ्क्रियाज भन्छौँ। एकदमै महत्त्वपूर्ण ग्रन्थी हो प्याङ्क्रियाज भन्ने है। अब देख्नुभयो लिभरमा गल ब्लाडर पित्त थैली हुन्छ, कलेजोमा पित्त थैली हुन्छ, पित्त थैलीबाट एउटा नली निस्कन्छ जसलाई चाहिँ हामी कमन बाइल डक्ट भन्छौँ। त्यस्तै
हाम्रो प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट पनि एउटा नलिनेस हुन्छ। यो प्याङ्क्रियाज अचम्मको ग्रन्थी हो। यो नलीविहीन पनि हो, नलीयुक्त पनि हो। नलीयुक्त चाहिँ यो हो। ल यहाँबाट नली देख्नुभयो, यो गएर ठ्याक्क जहाँबाट तपाईँको कमन बाइल डक्ट आइरहेको हुन्छ पित्तथैलीबाट आउने नलीमा यो गएर जोडिन्छ र यसले पैदा गर्ने थुप्रै श्रवण गर्ने रसहरू चाहिँ पाइपको माध्यमबाट यहाँ सी आकारको ड्युडेनममा आएर झर्छ, जसले पाचन प्रक्रियामा चाहिँ हेल्प गरिरहेका हुन्छन्। बुझ्नुभयो त? यसले दुई किसिमको हर्मोनहरू, दुई किसिमका एउटा इन्जाइमेटिक हर्मोन भयो, अर्को चाहिँ हर्मोनै भयो, सुगरलाई कन्ट्रोलमा राख्ने हर्मोन पैदा गर्न प्याङ्क्रियाजले हेल्प गरिरहेको हुन्छ। यो फ्ल्याट किसिमको अङ्ग हो, पेटको पछाडितिर यो रहेको हुन्छ। मेनली चाहिँ पेट र आन्द्राको पहिलो भाग है, सी आकारको ड्युडेनम भन्ने भागको बिचमा रहेको हुन्छ। यसको देब्रेतिर स्प्लिन रहेको हुन्छ, फियो है, अनि दायाँतिर चाहिँ ड्युडेनम भन्ने भाग, सानान्द्रको पहिलो भाग रहेको हुन्छ। यो इन्डोक्राइन र एक्जोक्राइन दुईटै हर्मोन यसले पैदा गर्छ। हेर्नुहोस्, इन्डोक्राइन भन्नाले रगतमा मिसिने र पाइपमा मिसिने दुईटै किसिमको हर्मोन पैदा गर्ने अचम्मको ग्रन्थी हो। अब यसमा भएका ग्रन्थी प्रणाली यस प्रकारका हुन्छन्, देख्नुभयो? यस प्रकारका, यो चाहिँ पाइपवाला हो। यो पाइपवाला यो ग्रन्थीहरू हो है त, यो ग्रन्थीहरू भयो। अब यो ग्रन्थीहरूबाट चाहिँ जुन इन्जाइमहरू स्रवित हुन्छ त्यसले चाहिँ पाचन प्रक्रियामा हेल्प गर्छन्। अब त्यतातिर हामी पाचन प्रक्रियामा जाउँला, पछि पढौँला भने आज हामी के पढ्दैछौँ? इन्डोक्राइन पढ्दैछौँ। यो इन्डोक्राइन चाहिँ यसरी है, आइलेट अफ ल्याङ्गरहान्स भनिन्छ, यस्ता कोषहरू रहेका हुन्छन्। यसलाई चाहिँ ल्याङ्गरहान्स भनिन्छ। यसले चाहिँ हर्मोन पैदा गर्ने छुट्टै कोषहरू हुन्छन्। यसले, यो प्याङ्क्रियासले ग्लुकागोन, इन्सुलिन है, ग्रोथ हर्मोन, इनिबिटिङ हर्मोन, जिएचआइएच भनिन्छ, यस्ता हर्मोनहरू पैदा गरिरहेको हुन्छ। अब यसमा अल्फा सेल भन्ने हुन्छन् र बिटा सेल भन्ने हुन्छन्। अल्फा सेलबाट के पैदा हुन्छ? ग्लुकागोन पैदा हुन्छ। ग्लुकागोनले के गर्छ? सुगर बढाउने काम गर्छ। यस्तो हर्मोन हो जसले सुगर बढाइदिन्छ। भने बिटा सेलले के पैदा गर्छ? इन्सुलिन पैदा गर्छ। बिटा सेलले पैदा गरेको इन्सुलिनले चाहिँ सुगर कन्ट्रोल घटाउने काम गर्छ। त्यही भएर ग्लुकागोन र इन्सुलिन यो दुईटा हर्मोनको ब्यालेन्स नहुँदाखेरि सुगर हुने सम्भावना हुन्छ। त्यही भएर ब्यालेन्स, सन्तुलन चाहिएको कारण त्यो हो। साथसाथै डेल्टा सेल्सले चाहिँ जिएचआइएच, ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन पैदा गर्छ, जसले चाहिँ यो दुईटा हर्मोन ग्लुकागोन र इन्सुलिनलाई झगडा नगर, चुपचाप बस, शान्त बस भनेर त्यसलाई चाहिँ इनिबिट गर्ने काम पनि गरिरहेको हुन्छ। अचम्मको ग्रन्थी छ है त। अब हामी जाउँ कुन चाहिँ कोषले के पैदा गर्छ र त्यसको काम के हो मा जाउँ। प्याङ्क्रियाकै हर्मोनमा, प्याङ्क्रियाटिक हर्मोनमै जाउँ है त। कोषहरूलाई अल्फा सेल्स भनिन्छ। अल्फा सेल्सले के पैदा गर्यो? आइलेट अफ ल्याङ्गरहान्सकै कुरो गरिरहेको छौँ हामी। त्यसले चाहिँ अल्फा सेल्सले ग्लुकागोन पैदा गर्यो है, ग्लुकागोन पैदा गर्यो। ग्लुकागोनले के गर्यो? ग्लुकोज सिन्थेसिस, ग्लुकोज बन्ने प्रक्रिया बढायो र ग्लुकोज बन्ने प्रक्रिया मात्रै बढाएन, लिभरमा चाहिँ ग्लाइकोजनलाई टुक्राएर सुगर फेरि ग्लुकोज बन्ने प्रक्रियालाई बढायो, जसले गर्दाखेरि रगतमा ग्लुकोजको अथवा सुगरको मात्रा एकदमै बढ्न जान्छ, जसले गर्दाखेरि सुगर हुन सक्छ। त्यस्तै बिटा सेलबाट पैदा हुने इन्सुलिनले चाहिँ के गर्छ भन्दाखेरि, इन्सुलिनले के गर्यो त? इन्सुलिनले हाम्रो शरीरमा सुगरको कन्सन्ट्रेसन, सुगरको मात्रालाई घटाउने काम गर्छ। सुगरलाई लगेर के बनाइदिन्छ? बोसो बनाइदिन्छ है। त्यो काम चाहिँ बिटा सेलबाट पैदा हुने इन्सुलिनले गर्दो रहेछ। इन्सुलिन, त्यसलाई त सुगर भएको छ, इन्सुलिन दियो भनेर तपाईँले सुन्नु भएको हुन्छ नि, त्यो चाहिँ यही हो है त। किनकि बिटा सेलले इन्सुलिन पैदा गर्छ। यदि इन्सुलिनले काम गरेन अथवा इन्सुलिन कम भयो शरीरमा, दुईटा प्रक्रिया हुन्छ। इन्सुलिनले काम नगर्ने प्रक्रिया पनि हुन्छ है, इन्सुलिन छ तर काम गरेन, अथवा इन्सुलिन नै कम पैदा भयो, त्यो हुँदाखेरि है सुगर बढ्दै जान्छ। अब इन्सुलिनको काम के हो त? सुगर घटाउने हो। सुगरलाई बोसो बन्न, ग्लाइकोजन बन्न र बोसोको रूपमा शरीरमा स्टोर गरेर राख्नु,
हामीले खाना खायौं त्यो खानाबाट पनि सुगर बन्छ त्यसलाई इन्सुलिन आएर सुगर बन्ने प्रक्रिया बढाउने त्यही भएर हामीले यदि हामीले यस्ता खाना खायौं जसले चाहिँ सुगर बन्ने प्रक्रिया नै रोक्दियो यस्ता खानाहरू हुन्छन् जसमा सुगरै हुँदैन साग सलाद थुप्रै तरकारीहरूले सुगर खासै पैदा गर्न सक्दैन सुपर कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ र कार्बोहाइड्रेट एकदम कम हुन्छ टुक्रिनलाई लामो समय लाग्छ त्यो भयो भने इन्सुलिनले काम गर्नै पाउँदैन जसको कारण थुप्रै रोगहरू पक्कै ठिक हुन्छ सुगर पैदा गर्ने खाना भनेको अन्न बिस्कुट चाउचाउ पाउरोटी दुनो चिनी आदि इत्यादि पुरै खाना बन्द गर्दा पनि थुप्रै रोगहरू ठिक हुने कारण त्यो हो अब त्यस्तै डेल्टा सेलले सोमाटोस्ट्याटिन पैदा गर्छ जसले चाहिँ इन्सुलिन र ग्लुकागोनको सेक्रेसनलाई त्यसको पैदा हुने प्रक्रिया यो दुईटा हर्मोन पैदा हुने प्रक्रियालाई कम गरिदिन्छ त्यो पनि हामी बुझौँ अब 12औं र 13औं इन्डोक्राइन टिस्युहरुमा जाउँ यो अंगहरूलाई चाहिँ एउटा चाहिँ अण्डकोष भयो दोस्रो चाहिँ ओभरी अण्डाशय भयो है त महिलाहरुमा अण्डाशय हुन्छ जुन चाहिँ पाठेघरको दुईटै भागमा हुन्छ भने पुरुषमा टेस्टिस अण्डकोष हुन्छ अब हामीलाई थाहा छँदैछ टेस्टिस कहाँ हुन्छ पाठेघर कहाँ हुन्छ तल्लो पेटमा पाठेघर हुन्छ पाठेघरको दुईतिर दुईटा अण्डाशयहरू हुन्छन् यसले चाहिँ इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हर्मोन पैदा गर्छ है सम्पूर्ण महिनावारी यो अण्डाहरू कसरी पैदा हुन्छन् त्यसले अण्डाहरू गएर पाठेघरमा अण्डा आउने र निषेचन गर्ने सम्पूर्ण प्रक्रियालाई चाहिँ यसले कन्ट्रोल गरेर आउँछन् यो दुईटाबाट पैदा हुने हर्मोनहरूले मुख्य हर्मोन ओभरी महिलाहरुमा इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हर्मोन यिनीहरूले पैदा गर्छन् भने टेस्टोस्टेरोन भन्ने हर्मोन चाहिँ पुरुषहरुको हर्मोन हो त्यो चाहिँ टेस्टिसले पैदा गरेर आउँछ हुन त टेस्टिसले थोरै मात्रामा प्रोजेस्टेरोन र इस्ट्रोजन पनि पैदा गरेर आउँछ भने महिलाको शरीरले पनि थोरै मात्रामा टेस्टोस्टेरोन पैदा गरिरहेकै हुन्छ त्यही भएर कुनै महिलालाई तपाईले यदि हिर्सुटिजम भन्ने रोग देख्नु भयो भने जुङ्गाहरू देखिने है तपाईले देख्नु भएको छ नि जुङ्गाहरू आउने महिलाहरुमा है अथवा पुरुषहरुमा स्तनहरुको विकास हुने त्यो के गर्दाखेरि भन्दाखेरि यिनीहरूले पैदा गर्ने हर्मोनमा गडबडी हुने बित्तिकै त्यस्तो रोगहरू हुँदो रहेछ त्यही भएर दुईटै हर्मोनहरू दुईटै अंगहरू महत्त्वपूर्ण अंगहरू हुन् भनेको है त्यति मात्र हैन यो टेस्टोस्टेरोनले गर्दाखेरि पुरुष छ बढी रिस्क लिन्छ मूर्ख छ हामफाल भने नि हामफाल छ हाउडे हुन्छ केले गर्दाखेरि टेस्टोस्टेरोनले गर्दाखेरि टेस्टोस्टेरोन कम हुने व्यक्ति शान्त हुन्छ स्त्री स्वभावको हुन्छ है त त्यस्तै यदि महिलाहरु पनि कुनै तपाई एकदमै पुरुष जस्तो देखिने एकदम त्यस्तै खालको एकदम स्ट्रङ मानसिकताका हुन्छन् जसमा चाहिँ टेस्टोस्टेरोन बढी भएको हुन सक्छ त्यो कारणले पनि हुन सक्छ है त यो सबै हाम्रो मानसिकता समेत कसले डेभलप गर्दो रहेछ भन्दाखेरि हर्मोनले डेभलप गर्दो रहेछ त्यही भएर हर्मोनमा गडबड हुने बित्तिकै मान्छेको क्यारेक्टरै चेन्ज हुन्छ अब टेस्टिस अण्डकोषबाट पैदा हुने हर्मोन टेस्टोस्टेरोन र इनिबिन हो है टेस्टोस्टेरोनले के गर्छ भने स्पर्म है शुक्रकीटहरू पैदा गर्ने र मेल सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स भन्छौं दारी आउने रौँहरू आउने शरीर सुडौलो हुने आकर्षक देखिने है त्यो चाहिँ त्यस्ता किसिमको सेक्सुअल फंक्सनहरूलाई बढावा दिन्छ त्यस्तै इनिबिन भन्ने हर्मोन पनि पैदा गर्छ जसले चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोनलाई कम गर्छ त्यस्तै महिलाहरुमा इस्ट्रोजन र प्रोजेस्टेरोन पैदा हुन्छ छुट्टै कोषले पैदा गर्छ है त यो पैदा गर्ने कोष छुट्टै हुन्छ इस्ट्रोजनले फोलिकल म्याचुरेसन है र फिमेलका सेक्स क्यारेक्टरिस्टिक पैदा गर्छ भोइस चेन्ज हुन्छ सुन्दर देखिन्छ छाला मुलायम हुन्छ आदि इत्यादि त्यति मात्र हैन फोलिकल म्याचुरेसनलाई पनि त्यो ठिक हुने प्रक्रियालाई पनि यसले स्टिमुलेट गरेर आउँछ अर्थात अण्डा पैदा हुने प्रक्रियालाई पनि यसले चाहिँ ठिक गरेर यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ त्यस्तै प्रोजेस्टेरोनले हाम्रो पाठेघरमा बच्चा रहने है बच्चा बस्ने प्रक्रियालाई चाहिँ कन्ट्रोल गरेर आउँछ त्यति मात्र हैन त्यसपश्चात दूध पनि पैदा हुन पर्यो
है स्तनबाट त्यो प्रोसेसलाई पनि प्रोजेस्टेरोनले कन्ट्रोल गरिरहेको हुन्छ। र यस्तै अन्य हर्मोन पैदा गर्ने तन्तुहरू पनि हुन्छन् साधारण अङ्गहरूमा भनेर हामीले भन्दैछौँ। जस्तै रेनल किडनीहरूले चाहिँ रेनल इरिथ्रोपोएटिक फ्याक्टर इरिथ्रोपोएटिन भन्ने चाहिँ पैदा गर्छ, जसले चाहिँ राता रक्तकोष पैदा गर्न हेल्प गरेर हुन्छ। त्यस्तै मुटुले एएनएफ पैदा गरेर आउँछ। आन्द्रा र पेटबाट पनि ग्यास्ट्रिन, सेक्रेटिन है इन्टेरोसाइसिन जस्ता हर्मोनहरू पैदा भइरहेका हुन्छन्। त्यस्तै सालबाट पनि थुप्रै एचसिजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन एकदम महत्त्वपूर्ण हर्मोन हो, जसले चाहिँ बच्चाको विकास र बच्चा पाठेघरमा रहने समयको निर्धारण गर्छ। र एस्ट्रोजन, प्रोजेस्टेरोन, रिल्याक्सिन जस्ता हर्मोन सालले पैदा गरिरहेका हुन्छन्। वास्तवमा यिनीहरूको काम यी अङ्गहरूको किडनी, आन्द्रा है साल, मुटुको काम त छुट्टै हो, तर यिनीहरूले पनि सहायक हर्मोन पैदा गर्ने तन्तु हुनाले त्यस किसिमका कामहरू गरिरहेका हुन्छन्। अब जाम हामी प्रायसो देखिने रोगहरूमा। प्रायसो हर्मोन सिस्टममा कस्ता कस्ता रोगहरू देखिन्छन् त, त्यसमा मैले साधारण लिस्टहरू तपाईँलाई प्रस्तुत गरेको छु। जस्तै टाइप 1 डायबिटिज, जन्मजात आउने डायबिटिज, इन्सुलिन लिन पर्ने डायबिटिजलाई टाइप 1 डायबिटिज भनिन्छ। टाइप 2 डायबिटिज भनेको खाने एक्सर्साइज नगर्ने यस्तालाई हुने डायबिटिज चाहिँ टाइप 2 डायबिटिज हो, किनेर ल्याउने डायबिटिज। यो चाहिँ बाबुआमाबाट आउने डायबिटिज, बाबुआमाको कारणले पनि हुनसक्छ, बाबुआमा आलसी भएको कारणले, बाबुआमाले गरेको लाइफस्टाइलले पनि यो टाइप 1 डायबिटिज हुनसक्छ भने थुप्रै चाहिँ इन्सुलिनै लिन पर्ने अवस्था पैदा हुन्छ, त्यो चाहिँ टाइप 1 हो। यो चाहिँ आफैले पैदा गर्ने, जसरी पनि मान्छेले नै पैदा गर्ने रहेछ डायबिटिज भनेर बुझ्नुहोस् है। भगवानले दिन सक्दैन, भगवानले रोगै दिँदैन वास्तवमा। त्यस्तै अस्टियोपोरोसिस, हड्डी खोक्रो हुँदै जाने, प्याट भाँचिने, कमजोर हुने रोगलाई चाहिँ अस्टियोपोरोसिस भनिन्छ, त्यस किसिमको रोग। थाइरोइडको क्यान्सर, एडिसन्स डिजिज, कुसिङ सिन्ड्रोम है, जेस्टेसनल डायबिटिज भन्ने पनि हुन्छ। कहिलेकाहीँ गर्भवती महिलामा चाहिँ सुगर देखिन्छ, त्यो बच्चा जन्मेपछि अटोमेटिक ठिक भएर जान्छ। त्यस्तो सुगरलाई चाहिँ जेस्टेसनल डायबिटिजका नामले हामीले बुझ्ने गर्छौँ। त्यस्तै ग्रेव्स डिजिज, हासिमोटो थाइरोइडाइटिस, हाइपरग्लाइसेमिया, हाइपरपाराथाइरोइडिजम यस्तो किसिमका पनि थुप्रै रोगहरू हुन्छन्। हाइपरग्लाइसेमिया भनेको सुगर बढिरहने, हाइपरपाराथाइरोइडिजम त पाराथाइरोइड हर्मोन बढी हुने, हाइपरथाइरोइडिजम थाइरोइडले पैदा गर्ने हर्मोन बढी हुने, हाइपरग्लाइसेमिया सुगर बढी हुने, हाइपोग्लाइसेमिया भन्नाले सुगर कम हुने, हाइपोपाराथाइरोइडिजम थाइरोइड कम हुने, हाइपोथाइरोइडिजम थाइरोइड हर्मोन T3 T4 मध्ये दुईटा अथवा एउटा कम हुने, मेनोपज महिनावारी रोकिने, यो पनि हर्मोनल रोग हो। थुप्रैले थाहा हुँदैन किनकि हर्मोन गडबड नभइकन मेनोपज आउँदैन। मोटोपन, यो पनि वास्तवमा हर्मोनल रोग हुन सक्छ। थाइरोइड आदि इत्यादि हर्मोनले ओबेसिटी अर्थात् मोटोपन पैदा गरिरहेको हुन सक्छ। प्री डायबिटिज भन्ने पनि कन्डिसन छ, जसमा चाहिँ सुगर भएको होइन तर सुगर चाहिँ बढी छ, सुगरको रोग चाहिँ भइसक्यो होइन तर सुगर चाहिँ प्रायः बढी हुने प्री डायबिटिज। त्यस्तै थाइरोइड नोडुल, थाइरोइडमा नोडुलहरू देखिन्छ, अल्ट्रासाउन्ड गर्दाखेरि थाइरोइडको अल्ट्रासाउन्ड गर्दाखेरि नोडुलहरू देखिन्छ। यस्ता रोगहरू पनि पैदा हुन सक्छन्। यी सबै चाहिँ इन्डोक्राइन एकदम कमनली हाम्रो देशमा पाइने इन्डोक्राइन डिसअर्डरहरू, इन्डोक्राइन सिस्टमका ग्रन्थि प्रणालीका रोगहरू यस्ता देखिन्छन् हाम्रो शरीरमा। अब हामी जाम एउटा कन्डिसनमा है। अब तपाईले ग्रेट खलीलाई त सबैले देख्नु भयो होला, रेस्लिङ हेर्नेलाई त सबैलाई थाहा होला, ऊ स्वस्थ व्यक्ति होइन, ऊ रोगी नै हो, पैदाइसी रोगी हो, त्यही भएर त्यत्रो ठुलो भएको। बुझ्नुभयो नि? अचम्म लाग्ला, ओहो कत्रो ठुलो शरीर, कत्रो ठुलो मान्छे, कत्रो ठुलो बङ्गारा, सबै रोगले ल्याएको। यो मान्छे नै जन्मजातै रोगी हो। यस्तो रोगलाई एक्रोमेगाली भनिन्छ, यसलाई जाइजेन्टिजम पनि भनिन्छ। मान्छे नै जायन्ट जस्तो ठुलो पैदा हुन्छ, राक्षस जस्तो, राक्षसी रोग भनिन्छ यसलाई। मान्छे नै राक्षस जस्तो ठुलो भएर जान्छ, यस किसिमको रोग हो। अब यो सम्बन्धी रोगमा एब्नर्मल, यसमा चाहिँ ओभर ग्रोथ हर्मोन चाहिँ ओभर प्रोडक्सन हुन्छ है। वास्तवमा
18 वर्षपछि हड्डीहरू जोडिन्छन्, हड्डीका इपिफाइसिस प्लेट भन्छन्, इपिफाइसिस प्लेटहरू हड्डीमा जोडिन्छन्, त्यसपछि हड्डी फ्युज हुन्छ। हड्डी मैले भनेको थिएँ अस्थिपञ्जर प्रणालीमा हामी 300 भन्दा बढी 306 भन्दा पनि बढी हड्डी लिएर जन्मिन्छौँ, बिस्तारै जोडिँदै जान्छ भनेको थिएँ नि। त्यस्तै 18 वर्षसम्म सबै इपिफाइसिस प्लेटहरू फ्युज भएर हड्डी चाहिँ एउटा एउटा बन्दै जान्छ। र ग्रोथ पनि त्यही बेला बन्द हुन्छ। त्यसपछि हड्डीहरू ठुलो हुन बन्द हुँदै जान्छ। तर यो व्यक्तिहरूमा एक्रोमेगाली जसमा चाहिँ ग्रोथ हर्मोन अत्याधिक भएका व्यक्तिहरूमा चाहिँ हड्डीहरू चाहिँ बढे हुन्छ र सेप पनि अचम्मको लिएर जन्मिन्छ। सेप पनि बढ्दै जान्छ। सेप बढ्दै जाँदाखेरि बाङ्गिँदै जाने इरेगुलर सेप हुन सक्छ है। त्यस्ता व्यक्तिहरूमा हाम्रो चाहिँ मुख्य चाहिँ एकदम ठुलो देखिन सक्छ, बङ्गारा ठुलो देखिन सक्छ है, चिउँडो एकदम ठुलो देखिन सक्छ, हेर्दै राक्षस जस्तो चाहिँ फेस हुन सक्छ। हातकेलाहरू ठुलो हुन्छन्, यी महिला पनि जाइजेन्टिजमबाट ग्रसित छिन्, यस्तो हुन सक्छ। हेर्दैखेरि राक्षस जस्तो, त्यही भएर जायन्ट जस्तो देखिन्छ। यसलाई चाहिँ जाइजेन्टिजम अर्थात् एक्रोमेगाली भनिन्छ है। एक्रोमेगाली रोगले यसलाई बुझिन्छ। त्यस्तै हर्मोनहरू कम भयो भने, अघि ग्रोथ हर्मोन बढ्दा त्यस्तो भयो भने, थाइरोइड हर्मोन कम हुँदाखेरि क्रेटिनिजम भन्ने रोग हुन्छ। त्यस्ता रोगहरू क्रेटिनिजम भन्ने रोग लाग्न सक्छ। क्रेटिनिजम चाहिँ थाइरोइड हर्मोन इन्सफिसियन्सी बच्चैमा एकदम बच्चैमा इन्फेन्ट हुँदा नै, नाबालक हुँदा नै एकदम थाइरोइडमा गडबडी भयो भने यस्तो रोगहरू पैदा हुन सक्छ। यी व्यक्तिहरूमा शारीरिक ग्रोथ पनि एकदमै कम हुन्छ भने मानसिक ग्रोथ पनि एकदमै कम हुन्छ है। यी ठुलै व्यक्तिहरू हुन् तर पुन्टे भएका है त। मानसिक विकास पनि हुँदैन, शारीरिक विकास पनि हुँदैन। यो चाहिँ आमा प्रेग्नेन्ट हुँदाखेरि, आमा गर्भवती हुँदाखेरि उनीको खानामा आयोडाइन भन्ने तत्त्व पुगेन भने यस्तो हुन सक्छ। शारीरिक विकास पनि हुँदैन, मानसिक विकास पनि हुँदैन। यो साधारण मान्छे हो भने यी चाहिँ क्रेटिनिजम भएका पुन्टापुन्टीहरू है त। त्यही भएर यो पनि थाइरोइड हर्मोनको एउटा रोग हो। अब गलगाँड त हामीले देखेकै छौँ, थुप्रै व्यक्तिहरू अहिले पनि ग्रसित हुनुहुन्छ, अचम्मको छ हाम्रो दुनिया है। थाइरोइड हर्मोन कम हुँदाखेरि यो गलगाँड हुन सक्छ। यो थाइरोइड ग्रन्थि नै हो, बढ्दै जान्छ, किनकि शरीरमा आयोडाइन पुग्दैन। आयोडाइन नपुगेपछि ग्रन्थि बढ्दै गएर गलगाँड भन्ने कन्डिसन, गोइटर भन्छौँ हामी चाहिँ, यस्तो देखिन सक्छ। यो पनि इन्डोक्राइन हर्मोनकै रोग हो। अब यस्तै ग्रेव्स डिजिज र हाइपोथाइरोइडिजम दुईटा मैले तपाईँलाई देखाउन जाँदैछु। ग्रेव्स डिजिज भनेको हाइपर थाइरोइडिजम, थाइरोइड हर्मोन एकदम बढी हुँदा के हुन्छ त? थाइरोइड हर्मोन बढी भयो भने हेयरहरू चाहिँ एकदम सिल्की भएर निस्कन्छ अरे है। स्मुथ सिल्की हेयर हुन्छ, तर टेन्सन हुन्छ, मान्छे छटपटाउने, रेस्टलेस है, राति निद्रा नलाग्ने, यस्तो चाहिँ ग्रेव्स डिजिज। यो चाहिँ थाइरोइड हर्मोन बढी हुँदा हुन सक्छ। तातो खप्नै नसक्ने, त्यो पनि थाइरोइड हर्मोनको कारणले हुन सक्छ। छाला यदि मान्छेले समात्नु भयो, स्पर्श गर्नु भने तातो छाला हुन सक्छ है। मुटुको धड्कन बढी हुन सक्छ अन्य व्यक्तिभन्दा। अनि पटक टोयलेट जान पर्ने हुन सक्छ। ग्यास्ट्रिक मोटिलिटी बढेको भन्छौँ। भोक बढी लाग्ने, खाना खाइरहने तर मान्छे चाहिँ स्लिम फिट हुने, यो पनि, अथवा पातलिँदै जाने है। खाना बढी खाने, भोक पनि बढी लाग्ने तर मान्छे चाहिँ पातलिँदै जाने है, वेट घट्दै जाने, यो चाहिँ ग्रेव्स डिजिज अर्थात् हाइपर थाइरोइडिजम। थाइरोइड हर्मोन बढ्दाखेरि यस्तो हुन सक्छ। महिनावारी पनि रोकिन सक्छ यस्तो व्यक्तिहरूमा है। साथसाथै मांसपेशी कमजोर हुँदै जाने, चाँडै थाक्ने पनि हुन सक्छ। यो सबै थाइरोइड हर्मोन बढी हुँदा हुने ग्रेव्स डिजिज अर्थात् हाइपर थाइरोइडिजम रोगले भएको हो। त्यसको ठ्याक्कै उल्टो जाउँ, हाइपोथाइरोइडिजम हुँदा के हुँदो रहेछ त भन्दाखेरि रौँहरू खस्रो हुने है, रौँहरू खस्रो हुने, एकदम आलस्य हुने, काम गर्न मन नलाग्ने, बिर्सिँदै जाने है, मेन्टल प्रोसेसै कमजोर हुँदै जाने, यो चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइड हर्मोन कम हुँदाखेरि हुन सक्छ। अब छाला चिसो हुने है, छाला चिसो हुने, ड्राई हुने, खस्रो छाला हुने, गलगाँड देखिने
त्यस्तो पनि हुनसक्छ। ब्राडिकार्डिया मुटुको धड्कन कम हुने पनि हुनसक्छ। भोक कम लाग्ने, मान्छे चाहिँ मोटाउँदै जाने अचाकली, यो पनि हुनसक्छ। त्यस्तै मसल विकनेस दुईटैमा हुन्छ। थाइरोइड सन्तुलन नहुँदाखेरि मसल विकनेस त भइहाल्छ। अनि हाइपोथाइरोइडिजम व्यक्तिहरूमा महिनावारी लामो हुने, बडी ब्लिडिङ हुने पनि हुनसक्छ। हिजो हामी कहाँ थुप्रै प्रश्न आएको थियो नि, मेरो ब्लिडिङ बढी हुन्छ, त्यही भएर तपाईँको ब्लिडिङ बढी हुन्छ र डक्टरले के चेक गर्न भन्छ? थाइरोइड चेक गर्न भन्छ। किन भन्दाखेरि थाइरोइडको कारणले पनि ब्लिडिङ बढी हुने हुनसक्दो रहेछ, मोटोपन बढी हुने हुनसक्दो रहेछ। त्यही भएर यो चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइड हर्मोन कम पैदा हुने रोग हो। यो ठ्याक्कै उल्टो छ। बढी पैदा हुँदा के हुन्छ र कम पैदा हुँदा के हुन्छ, ठ्याक्कै अपोजिट छ। त्यस्तै कुसिङ सिन्ड्रोम भनिन्छ। ग्लुकोकोर्टिकोइड एड्रिनल हर्मोन चाहिँ कम हुँदाखेरि है, ग्लुकोकोर्टिकोइड कम हुँदाखेरि चाहिँ के अरे बढी हुँदाखेरि चाहिँ यस्तो कुसिङ सिन्ड्रोम भन्ने रोग लाग्छ। लेख्नुभयो? यसलाई चाहिँ हामी कुसिङ सिन्ड्रोम भन्छौँ है। ग्लुकोकोर्टिकोइड बढी शरीरमा हुँदाखेरि यस्तो हुन्छ। यसमा चाहिँ बोसोहरू मोबिलाइज हुन्छ र हाम्रो गर्दन र चिउँडो तल चाहिँ सम्पूर्ण बोसोहरू जम्मा हुँदै जान्छ। मुन फेस भन्छौँ। हेर्दैखेरि चन्द्रमा जस्तो क्या क्युट देखिन्छ बच्चा। बच्चा बढी क्युट देखियो भने कुसिङ सिन्ड्रोम हो कि भनेर तपाईँले चाहिँ चेक गर्नुपर्ने हुनसक्छ है त। अब प्रोस्टाग्ल्यान्डिन्स भन्ने हर्मोनहरूको बारेमा यहाँ के दिएको छु, यो हामीलाई जरुरत छैन। अब सुगरमा जाम। सुगर एकदमै महत्त्वपूर्ण, हामीले बुझ्नै पर्ने र पढ्नै पर्ने है। बुझ्नै पर्ने र पढ्नै पर्ने चाहिँ अर्को सुगर हो। सुगरको बारेमा केही बुझिरहौँ। सुगर अर्थात् मधुमेह अर्थात् डायबिटिज है। टाइप 1 र टाइप 2 हामीले बुझिसक्यौँ अघि। टाइप 1 के हो, टाइप 2 के हो, त्यसमा बुझौँ। हामी नेपाली मध्ये सबैभन्दा बढीलाई हुने हर्मोन सम्बन्धी इस्यु मध्ये मधुमेह एक प्रमुख रोग हो अनि खतरनाक रोग हो। सबै रोग लागोस् मधुमेह नलागोस् भन्छ नि, किनकि यसले त भित्र यो सुगर बढेपछि भित्र कुहाइदिन्छ शरीर। कुन रोग लाग्दैन भन्ने मात्रै हुन्छ। तपाईँ कोरोना लाग्दा मर्न सक्ने सम्भावना नि बढाउँछ है, स्ट्रोक हुने सम्भावना नि बढाउँछ, प्यारालाइज हुने सम्भावना, हरेक चिज यसले चाहिँ बढाउने, इन्फेक्सन हुने सम्भावना बढाउँछ। नसा खान्छ, मुटु खान्छ, सब चिज खान्छ। यो अचम्मको धमिरो, भित्रैबाट धमिरोको रूपमा। त्यति मात्र होइन, डायबिटिज भएको छ र तपाईँले औषधिले कन्ट्रोलमा गरिरहनु भएको छ भने पनि हुन्छ। हेर्नुहोस्, त्यो भ्रममा नपर्नुहोस् कि मेरो सुगर कन्ट्रोलमा छ, मलाई केही हुँदैन। यो भ्रममै नपरे हुन्छ, यो भ्रममा पर्दै नपरे हुन्छ। मुख्य कारण के हो भन्दाखेरि सुगर लाग्नै नदिनु पो महत्त्वपूर्ण रहेछ त। सुगर एकताली गएपछि तपाईँको शरीरलाई हानि हुन्छ। तपाईँको उमेर 5 वर्ष घट्छ, लेखेरै दिन्छु म है। कन्ट्रोल भएन भने त झन् 10 वर्ष 15 वर्ष घट्न सक्छ। कन्ट्रोल त राख्नु पर्यो, कन्ट्रोल राखेर पनि सुख चाहिँ छैन। अब टाइप 1 के हो भन्दाखेरि यो व्यक्तिहरूमा टाइप 1 भन्ने सुगर लागेको अथवा डायबिटिज टाइप 1 भन्ने व्यक्तिहरूमा शरीरले चाहिँ इन्सुलिन भन्ने हर्मोन पैदा गर्न सक्दैन। या त कम पैदा हुन्छ या त पैदा नै हुँदैन टाइप 1 मा है। र टाइप 1 लाग्न कुनै उमेरले बन्देज छैन। जन्मजातै आउन नि सक्छ, बच्चैमा आउन नि सक्छ। अनि यसलाई कसरी रोक्ने भन्ने आजसम्म विज्ञानले पैदा लगाएको छैन, पत्ता लगाएकै छैन। कसरी रोक्ने टाइप 1 भनेर पत्ता लगाएको छैन। म स्पष्ट रूपमा भनिदिन्छु, विज्ञानले पत्ता लगाउन पर्दैन। यदि तपाईले मोज गर्नुभयो, जङ्क फुड फास्ट फुड खानुभयो, व्यायाम गर्नु भएन, टेन्सन बढी लिनु भयो भने तपाईँको बच्चालाई टाइप 1 डायबिटिज भएर जन्मिने सम्भावना बढ्छ। यति चाहिँ म भनिदिन्छु। अहिलेसम्म विज्ञानले पत्ता लगाएको यति हो। यसलाई कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि जिजु बुवादेखि आजसम्म हामीले स्वास्थ्यमा ख्याल राख्ने, आफूले आफ्नै जातिप्रति बिहा नगर्ने भन्नाले बाहुनले बाहुन बिहा नगर्ने, छेत्रीले छेत्री बिहा नगर्ने, राईले राई बिहा नगर्ने है, तामाङले तामाङ बिहा नगर्ने। यो हुँदाखेरि जति क्रस भयो, टाढा क्रस जति भयो, त्यति टाइप 1 डायबिटिज कम हुने। त्यति मात्र होइन, बच्चा राम्रो हुने, बच्चा इन्टेलिजेन्ट हुने, आदि इत्यादि फाइदा छ। टाढा क्रस गरेर सक्नुहुन्छ भने त यहाँबाट अर्को महादेशतिर गएर बिहा गर्नु राम्रो है। त्यो भयो भने बच्चा स्मार्ट हुन्छ।
यो क्रस बच्चाहरूको चाहिँ अनुसन्धान गर्दाखेरि के पाइएको छ भने क्रस बच्चाहरू चाहिँ दुनियाँमा सबैभन्दा बढी धनी क्रस बच्चाहरू छन् है। अमेरिकामा 3% क्रस मान्छेहरू छन् र अमेरिकाको सम्पत्ति मध्ये 50% भन्दा बढी यी 3%सँग छ। तपाईलाई सुन्दा अचम्म लाग्ला। त्यही भएर सकेसम्म क्रस बच्चा पैदा गर्नुहोस्। अब जसले गरिसकियो सिद्धिहाले कुरो हैन, जसले गर्नु भएको छैन अन्तैतिर ताक्न पर्यो, सोल्टीलाई ताक्न भएन है। ल त्यसपछि अब टाइप 1 हामीले बुझ्यौं, किन जन्मजात नै आउन सक्छ, कुनै पनि उमेरमा हुन सक्छ। र मलाई टाइप 1 भयो, मैले केही मेहनत गर्छु र यसलाई चाहिँ ठिक गर्छु भनेर सम्भव चाहिँ छैन। टाइप 1 लाग्यो तर टाइप 2 ठिक गर्न सकिन्छ। यसले चाहिँ इन्सुलिन राम्ररी पैदा गर्न नसक्ने हुन सक्छ टाइप 2 मा है, कुनै पनि उमेरमा हुन सक्छ। र टाइप 2 प्रिभेन्ट गर्न सकिन्छ, पूर्णतया रोकथाम गर्न सकिन्छ। तपाईको बुवा आमा दुवैलाई सुगर हुँदा पनि तपाईले नहुने तपाईले गर्न सक्नुहुन्छ। यो चाहिँ प्रिभेन्ट गर्न सक्ने चीज हो, रोग सम्पूर्णतया प्रिभेन्ट हुन सक्छ। त्यसलाई चाहिँ टाइप 2 भनिन्छ है। प्रायःजसो 20-30 वर्षपछि देखिन्छ। तर आजभोलि जङ्क फुड, फास्ट फुडले गर्दाखेरि जङ्क हेल्थ र फास्ट डेथ आउँदैछ। जङ्क फुडले गर्दाखेरि 5-7 वर्षमा नै टाइप 2 डायबिटिज देखिएको पनि पाइएको छ। बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट आदि इत्यादि कुरकुरे सुरकुरे, कोकाकोला, फान्टा, एनर्जी ड्रिङ्क खुवाउनु भन्दा थोरै मुसाको बिस लगाएर खुवाउनुहोस् बरु है त। अब कसरी प्रिभेन्ट गर्ने त भन्दाखेरि वेट कम गर्ने नम्बर 1 काम। यदि तपाईको बढेको वेट आदि यदि तपाईले 20 केजी बढाउनु भएको छ भने 10 केजी तुरुन्तै घटाउनुस्, सुपर कन्ट्रोलमा आउँछ टाइप 2 डायबिटिज। ठिक हुन पनि सक्छ अहिले, हुन त आजभन्दा 10 वर्ष अगाडि नै यो रिसर्चहरू सुरु भइसकेको हो र प्रमाणित भइसक्यो हो। आज चाहिँ थुप्रै रिसर्चले यो प्रमाणित गरेको छ भने सुगर पूर्णतया ठिक हुन सक्छ। जस्ताको तस्तै सुगर भन्ने रोग चाहिँ जस्ताको तस्तै ठिक हुन सक्छ। यो टाइप 2 डायबिटिज चाहिँ जस्ताको तस्तै, टाइप 1 चाहिँ हुँदैन, प्रायसो 99% नै हुँदैन। टाइप 2 डायबिटिज चाहिँ जस्ताको तस्तै बिना औषधि ठिक हुन सक्छ यदि हामीले जीवनशैलीमा काम गर्ने हो भने। तौल घटाउन पर्यो, साग सलाद तरकारी खान पर्यो, सुगर नबढाउने फलफुल, अमिला फलफुल खरबुजा जति खाए पनि हुन्छ। साग सलाद तरकारी 2-2 डोको खान्छु भने पनि पाउनुहुन्छ, सुगर बढ्दैन। एक्सरसाइज, योग, स्ट्रेस म्यानेजमेन्ट, ध्यान, प्राणायाम अति राम्रो। र जीवनशैली प्राकृतिक डाक्टरले भनेको मान्नुस्, पूर्णतया टाइप 2 डायबिटिज ठिक हुन्छ है त। यदि यसमा तपाईको वेट बढी भयो, खाना मोज गरिरहनु भएको छ, जिब्रोले तपाईले घुमाउनु भएको छ, के मोज गर्ने नि? तपाई त वास्तवमा सफरै भइरहनु भएको छ। जिब्रोले तपाईलाई घुमाएको छ, के को तपाईको मोज नि? आफूले जिब्रोलाई घुमाउँदा मोज हुन्छ। यसलाई टेस्टी बन भाइ, कोदो खोले खाएर टेस्टी आनन्द, वाह मस्तसँग सुत्नु, त्यो पो भातै नभई भएन मेरो जिब्रोलाई पेटलाई भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईको के को मोज हुनु नि? बिचरा तपाईको उल्टै हानि नै भइरहन्छ। व्यायाम गर्नु भएन, योग गर्नु भएन, पसिना जसले निकालेन उसलाई रोग त लाग्यो 100% लेखेर राख्नुस्। जसले पसिना निकाल्न सकेन रोग लाग्यो। पसिना थुप्रै प्रकारले निकाल्न सकिन्छ, काम गरेर, श्रम गरेर निकाल्न सकिन्छ, खेलेर निकाल्न सकिन्छ, खनेर निकाल्न सकिन्छ, दौडेर निकाल्न सकिन्छ, योग आदि इत्यादि गरेर निकाल्न सकिन्छ। त्यसको साथसाथै पसिना निकाल्ने व्यायामको साथसाथै यदि तपाईले आन्तरिक अङ्ग, पेट भरिका, पोक्सो भरिका, मुटु सबै हिजो कुरा गरिरहेको थियौँ, अघि पनि कुरा आइरहेको थियो। यसमा मैले अर्को एउटा चाहिँ रोगमा म गएँ है त। अर्को रोगमा म जाँदाखेरि म कुन रोगमा गएँ भन्दा अस्टियोपोरोसिस, अचम्मको रोग छ अस्टियोपोरोसिस है। यो अस्टियोपोरोसिस अचम्मको रोग छ। के हुन्छ म तपाईलाई यहाँ देखाउँदै छु। अस्टियोपोरोसिस भन्ने हड्डी खोक्रो हुँदै जाने रोग, हड्डी ध्वस्त हुँदै जाने रोग है। हड्डी खोक्रो र ध्वस्तै हुँदै जाने रोगलाई चाहिँ अस्टियोपोरोसिस भन्दो रहेछन्। अब यसमा चाहिँ 2 किसिमको अस्टियोपोरोसिस छ, प्राइमरी अस्टियोपोरोसिस र सेकेन्डरी अस्टियोपोरोसिस है। प्राइमरी छुट्टै कारणले हुन्छ,
सेकेन्डरी छुट्टै कारणले हुन्छ। सेकेन्डरी भनेको हर्मोनको कारणले हुने अस्टियोपोरोसिस, कुनै पनि हर्मोनमा जुन गडबडी आउँछ त्यसले गर्दाखेरि हुने अस्टियोपोरोसिसलाई चाहिँ सेकेन्डरी अस्टियोपोरोसिस भनिन्छ। अघि मैले भनिसकेँ हर्मोनले थुप्रै कामहरूलाई कन्ट्रोल गरेर आउँछ। यदि हर्मोनले कन्ट्रोल गर्ने काममा केही गडबडी भयो भने सेकेन्डरी अस्टियोपोरोसिस हुन सक्छ है। पेटका कारणले जथापा खाज छ, पेटको ठुलो रोग छ भने पनि अस्टियोपोरोसिस भन्ने रोग हुन सक्छ। हड्डी खोक्रो हुँदै जाने, हड्डी पिट भाँचिने, हड्डी कमजोर हुने रोगलाई चाहिँ अस्टियोपोरोसिस भनिन्छ। थुप्रै बाथ आदि इत्यादिका औषधिहरू, जथाभावी औषधि खाने आदि इत्यादिले पनि अस्टियोपोरोसिस गर्न सक्छ। व्यायाम नगर्ने, जङ्क फुड फास्ट फुड बढी खानेलाई पनि अस्टियोपोरोसिस हुन्छ। त्यही भएर जति मैले नखा भनेको चिज खानुहुन्छ त्यति मलाई नै फाइदा हुन्छ, तपाईलाई हानि नै हुन्छ। अब अघि एकजनाले भन्नुभएको थियो उमेर बढ्दैछ हाइट चाहिँ घट्दैछ, यस्तै हो ठ्याक्कै। 40 वर्षमा यत्रो थियो, 60 वर्षमा यत्रो भयो, 70 वर्षमा झन् कम भयो, 80 वर्षमा झन् कम हुन्छ, कुप्रिनै पर्ने हुन्छ। यो रोग अस्टियोपोरोसिस रोग हो, दोस्रो रोगै हुन सक्दैन यस्तो। हड्डी नर्मली यस्तो किसिमको अलि बलियो हुन्छ, हड्डीमा प्वाल त सबैमा हुन्छ तर अलि बलियो किसिमको हड्डी हुन्छ। यो चाहिँ नर्मल सामान्य हड्डी हो। यो बेलामा मान्छे यस्तो थियो। अब जति उमेर बढ्दै जान्छ हड्डीको मास, हड्डीको डेन्सिटी, हड्डीको कडापन, बलियोपन घट्दै जान्छ र स्पोन्जी हड्डी बन्दै जान्छ। जति स्पोन्जी हड्डी बढ्दै गयो त्यसलाई चाहिँ रिड्युस बोन मास भन्दै जान्छ। हामी चाहिँ अस्टियोपेनिया पनि भन्छौँ। अब यो अस्टियोपेनिया अझै बढ्यो, तपाईले खानपिन व्यायाम उस्तै राख्नुभयो, व्यायाम गर्नु भएन, खानपिन उस्तै राख्नुभयो, घाम ताप्नु भएन भने अझै खतरनाक हुन्छ र पुरै स्पोन्जी हड्डी बन्छ, जुन चाहिँ हड्डी प्याट भाँचिन सक्छ। यो अवस्था हड्डी एकदमै कमजोर हुने अवस्थालाई चाहिँ अस्टियोपोरोसिस भनिन्छ। यो टक्कै पत्ता लगाउन बोन डेन्सियोमेट्री अर्थात् डेक्सा स्क्यान भनेर हामीले चाहिँ गर्न सक्छौँ। त्यसमा चाहिँ टी स्कोर भन्ने हुन्छ जसले चाहिँ अस्टियोपोरोसिस भएको छ कि छैन टक्कै बताइदिन्छ है। हुन त एक्सरे हेर्दा मान्छेको व्यवसाय हेर्दा, खानपिन हेर्दा, जीवनशैली हेर्दा नै अस्टियोपोरोसिस हुन्छ कि हुँदैन भनेर टक्कै बताइदिन चाहिँ सकिन्छ। त्यस किसिमको रोग खतरनाक रोग, यो भइसकेपछि ठिक हुन एकदमै गाह्रो, प्रिभेन्ट गर्न सकिन्छ अस्टियोपोरोसिसलाई। खानपिनमा बिस्कुट, चाउचाउ, पाउरोटी, फास्ट फुड, जङ्क फुड पुरै बन्द गर्ने, चिनी भन्ने नामै नखाने, किन्दा पनि नकिन्ने है त अस्टियोपोरोसिस पुरा प्रिभेन्ट हुन सक्छ। व्यायाम गरि नै रहने, एक्सर्साइज गरि नै रहन पर्छ, मृत्यु पर्यन्त बाँचुन्जेल एक्सर्साइज गर्नुपर्छ, पसिना निकाल्नै पर्छ। घाम ताप्ने है, भिटामिन डी को निम्ति घाम ताप्नै पर्छ। क्याल्सियम बढी भएका खानाहरू प्रशस्त खाने, जस्तै कोदो, फापर, गेडागुडी, सागपात, यो क्याल्सियम उच्च हुने चिजहरू। तपाईले सोचे जस्तो दुध खाएर क्याल्सियम पाइँदैन। दुध खाएर क्याल्सियम, दुधमा क्याल्सियम त हुन्छ, त्यो शरीरले प्रयोग गर्न सक्दैन। दुध खाने भन्दा नखानेको हड्डी बलियो पाइएको छ। यो अचम्मको कुरो म सुनाइरहेको छु। अब यो चाहिँ अस्टियोपोरोसिस भन्ने रोग हो। यस्तै एकदम खतरनाक रोग थुप्रै महिलाहरूलाई छ। मसँग त यस्ता महिलाहरू छन्, बसेको बसै ढाड दुख्यो बसिया छ, टिभी हेरेको छ, बिस्कुट खान्छ, चिनी डोबेर खाने भन्छु म चाहिँ, चियामा बिस्कुट डोबेर खानेलाई हैन, चिनीमा चिनी डोबेर खान्छ, एक्सर्साइज गरेको छैन, घाम देखेकै छैन। गाउँमा हुँदा ठिकै थिए, सहरमा आइयो, छोरोले सहरमा किन्यो, गाउँको जग्गा बेच्यो, सहरमा घर बनाइदियो, सहरमा केही गर्ने काम छैन, केही बाख्रा चराउन मिल्दैन है, घाँसपात गर्न मिल्दैन। अब के गर्ने, घरमा बस्ने, बिस्कुट चाउचाउ खाने, टिभी हेर्ने, नेट चलाउने, बस्ने। अनि के हुन्छ, हड्डी कमजोर हुँदै जान्छ। अनि बसी हड्डी भाँचिएर 5-6 हड्डी भाँचेका 40 वर्ष लगायतका महिलाहरू पेसेन्टहरू पनि म कहाँ छु। त्यही भएर यो खतरनाक रोग हो, यसलाई प्रिभेन्ट गर्नै पर्छ। मैले अघि भनेका सबै जीवनशैली परिवर्तनमा ख्याल राख्नुपर्छ। ल यस्तै कुसिङ सिन्ड्रोम मैले अघि देखाइसकेका थिएँ है। एडिसन, त्यसको ठ्याक्कै उल्टो एडिसन्स डिजिज। यो चाहिँ ग्लुकोकर्टिकोइड बढी भएर, यो चाहिँ ग्लुकोकर्टिकोइड कम भएर हुने रोग। एडिसन्स डिजिज ग्लुकोकर्टिकोइड कम भएर र कुसिङ सिन्ड्रोम चाहिँ ग्लुकोकर्टिकोइड बढी भएर। जस्तै यसका लक्षण के हुन्, मुन फेस, चन्द्रमा जस्तो क्या क्युट फेस भन्ने है,
त्यस्तै बोसोहरू जम्मा हुने, चिउँडो तल बोसोहरू जम्मा हुने, जसलाई चाहिँ बफलो हम्प भन्छौँ। चाँडै घाउ हुने, उच्च रक्तचाप हुने है, अनि सुगर बढ्दै जाने, बोसो बढ्दै जाने, शरीरभरि छाला च्यातिएको जस्तो स्ट्रायहरू देखिने, हड्डीहरू कमजोर हुँदै जाने, शरीरहरू सुन्निँदै जाने, दिशाहरू कालो हुने आदि इत्यादि। कसैलाई छ मोटोपन बढिरहेछ भने कुसिङ सिन्ड्रोम हुनसक्छ, ग्लुकोकर्टिकोइडको रोग हो। त्यस्तै एडिसन्स डिजिज भनिन्छ, जसमा चाहिँ कर्टिकोस्टेरोइड कम हुन्छ, भिटिलिगो, छाला सेतो देखिने, प्रेसर घट्ने, सुगर घट्ने, वेट लस हुने, उल्टै तौल पनि घट्ने है, शरीरमा पोटासियमको सोडियम पोटासियमको मात्रा पनि घट्दै जाने, बढ्दै जाने, त्यो पनि हुनसक्छ। यो सबै चाहिँ एडिसन डिजिजको रोग हो। अब यसमा चाहिँ हाइपर क्यालेमिया भन्ने रोग पनि समस्या हुन्छ। हाइपर भनेको बढी, क्यालेमिया भनेको पोटासियम। यदि पोटासियम शरीरमा बढी छ भने त्यो कर्टिकोस्टेरोइड हर्मोन कम हुँदाखेरि एडिसन्स डिजिज हुँदा पनि हुनसक्छ है त। अब म तपाईलाई कुन रोग हुँदाखेरि के हुन्छ, कुन चाहिँ हर्मोन कम हुन्छ, कुन चाहिँ पौष्टिक तत्त्व खान पर्छ, यसमा चाहिँ थोरै प्रकाश पार्न जाँदैछु। थाइरोइड ग्रन्थीमै पहिला जाउँ। यदि थाइरोइड ग्रन्थीलाई चाहिँ चाहिने सबैभन्दा बढी चाहिने चिज के हो? भिटामिन त चाहियो, आयोडिन र सेलेनियम पनि एकदमै महत्त्वपूर्ण हुन्छ। हामी जुन हाइटमा बस्छौँ त्यहाँ चाहिँ आयोडाइन हुने खाद्य पदार्थहरू कम पाइन्छन्। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ यो रोगहरू बढी पाइने हुन सक्छ है। थाइरोइडको रोग, थाइरोइडमा हामी जाउँ। थाइरोइडमा चाहिँ यदि आयोडाइन, खानामा आयोडाइन कम भयो भने गलगाड अर्थात् हाइपोथाइरोइडिजम, थाइरोइड कम हुने रोग हुन सक्छ। हाम्रो देशमा अत्याधिक छ, किनकि जुन हाइटमा हामी बस्छौँ हाम्रो खानामा आयोडाइन कम स्वतः हुन्छ। यदि कोस्टल एरियातिर, समुद्री तटतिर बस्दाखेरि त्यहाँको खानाहरूमा स्वतः आयोडाइन बढी हुन्छ र त्यो व्यक्तिहरूमा हाइपोथाइरोइडिजम कमै पाइन्छ। र हाइपोथाइरोइडिजमको अर्को कारण चाहिँ अटो इम्युनिटी पनि हो है। गडबड खाने, व्यायाम नगर्ने अनि इम्युन सिस्टमले आफ्नै थाइरोइडलाई एट्याक गरेर हुने रोग। त्यही भएर आयोडाइन भन्ने तत्त्वको कमीले चाहिँ गलगाड अथवा हाइपोथाइरोइडिजम हुन्छ। त्यही भएर हाम्रो नुनहरूमा आयोडाइन थप्ने चलन सुरु भएको हो। त्यस्तै सेलेनियम भन्ने मिनरलको डिफिसियन्सीले पनि हाइपोथाइरोइडिजम हुन सक्छ। तर हाम्रो शरीर र स्वास्थ्य भनेको प्योरली सन्तुलन हो। सन्तुलन बाहेक शरीर भनेको केही पनि होइन। जब सन्तुलित हुन्छ रोग लाग्दैन, शरीर स्वस्थ हुन्छ। जस्तै आयोडाइन कम हुँदा पनि रोग हुँदो रहेछ, आयोडाइन बढी हुँदा पनि रोग हुन्छ। आयोडाइन यदि एक्सेस भयो भने अटोइम्युन थाइरोइड रोग पनि हुनसक्छ र हाइपर थाइरोइडिजम पनि हुनसक्छ। थाइरोइड बढी, थाइरोइड हर्मोन T3 T4 वा एक बढी हुनु, त्यो आयोडाइनको एक्सेसले है त। त्यही भएर पोषण तत्त्वलाई ब्यालेन्समा राख्नुपर्ने कारण यो हो। ओभर यो त एकदम राम्रो भनेर ओभर खायो भने के हुन्छ? गुड गोबर हुन्छ। त्यही भएर यसमा पनि हामीले एकदम ख्याल राख्नुपर्ने हुन्छ। त्यही भएर आयोडाइन ओभर खायो भने पनि हाइपरथाइरोइडिजम, थाइरोइड बढी हुने रोग लाग्न सक्छ। अब हामी जाउँ हड्डीहरू। हड्डीहरू बन्नलाई के चाहियो? क्याल्सियम र भिटामिन डी चाहिँदो रहेछ। क्याल्सियम र भिटामिन डी को कमीले के हुन्छ? क्याल्सियम र भिटामिन डी कमी हुने बित्तिकै रिकेट्स र अस्टियोमलेसिया भन्ने रोग लाग्न सक्छ। हड्डी कमजोर हुँदै जाने, खिँदै जाने, बाङ्गिने हड्डी है। बच्चाहरूमा तपाईँले देख्नु भएको छ नि, घुँडा तल हड्डीहरू बाङ्गेका, क्याल्सियम र भिटामिन डी कमीले भएको रिकेट्स भन्ने रोगहरू, त्यो पनि हुन सक्छ है। साथसाथै क्याल्सियम र भिटामिन डी को कमीले अस्टियोपोरोसिस, मैले अघि भनिहालेँ है। क्याल्सियम भएको चिज नखाने, गेडागुडी नखाने, कोदो फापर नखाने, सिन्की गुन्द्रुक नखाने, के खाने त? बरु बिस्कुट चाउचाउ भात बढी खाने है। बिस्कुट चाउचाउ खाने, मैदा खाने, भात खाने, चिनी खानेलाई अस्टियोपोरोसिस। त्यस्ता खानामा भिटामिन डी पनि हुँदैन, क्याल्सियम पनि हुँदैन। ध्वस्तताले हड्डी खिँदै जान्छ, ध्वस्त हुन्छ। त्यसलाई चाहिँ हड्डी खोक्रो हुने रोगलाई चाहिँ अस्टियोपोरोसिस भनिन्छ।
कहिलेकाहीँ फ्लोराइड बढी हुँदाखेरि फ्लोरोसिस भन्ने पनि रोग लाग्छ। त्यस्तै मालन्युट्रिसनसँग रिलेटेड यदि कुपोषणले पनि सुगर अर्थात् मधुमेह लगाउन सक्छ। गाईको दूध अत्याधिक खाँदा पनि टाइप 1 डायबिटिज हुन सक्ने सम्भावना देखिएको छ, यो रिसर्चहरूले भनिरहेछ है। यस्ता रोगहरू पनि हुन्छन्। यदि ओभरै खाना खाइयो, जरुरतभन्दा बढी खाइयो, मोटोपन बढ्दै गयो भने मोटोपन भन्ने रोग बढ्छ। मोटोपन रोग बढेपछि कसलाई फाइदा हुन्छ? डक्टरलाई नै फाइदा हुन्छ, किनकि मोटोपन रोग बढ्ने बित्तिकै सम्पूर्ण रोगहरू बढ्छन्। मोटोपन भएका व्यक्तिहरूलाई एक्सिडेन्टदेखि डिप्रेसन, क्यान्सरदेखि मधुमेह जे पनि लाग्ने सम्भावना उच्च हुन्छ। त्यही भएर ओभर खाना नखानुहोस्। आजभोलि हामीले नेपालमा के देखिया छ? मान्छे नखाएर मरेका छैनन्। हेर्नुहोस्, मान्छेहरू नखाएर र खान नपाएर मरिरहेका छैनन्। हामी खान नजानेर र ओभर खाएर मरिरहेछौँ। जे खानै नहुने हो त्यही चाहिँ खाइरहेछौँ है। ओभर चिल्लो पदार्थ खाइरहेछौँ, ओभर मासु खाइरहेछौँ, ओभर भात खाइरहेछौँ, ओभर चिनी खाइरहेछौँ, ओभर मैदा खाइरहेछौँ, ओभर जङ्क फुड खाइरहेछौँ, ओभर फास्ट फुड खाइरहेछौँ, जसले गर्दाखेरि म जस्ता डक्टरहरूको बिजनेस अत्याधिक रूपले बढेको छ। त्यही भएर यस्तो काम नगर्नुहोस्, ओभर नखानुहोस्। जति खाएर तपाईँ बाँच्न सक्नुहुन्छ त्यति मात्रै खानुहोस्। मोज नगर्ने भनेको होइन। मोज गरेर कति चाहिँ मोज गर्न सक्नुहुन्छ? तपाईँले जिन्दगीभरि खाएर नि तपाईँलाई पुग्दैन। हेर्नुहोस्, के को मोज? त्यो मोज होइन, त्यो एडिक्सन हो। त्यो चाहिँ रोज्ने चाहिँ प्रक्रिया मोज होइन। मोज भनेको यदि तपाईँलाई कुनै चिज खान इच्छा छ भने एउटा टुक्रा खानुहोस् र त्यसलाई मुखमा चबाएर मस्तसँग खानुहोस्, टेस्ट आइहाल्यो, कुरो सिद्धिहाल्यो। तपाईँले 10 केजी खाए पनि तपाईँलाई पुग्दैन। हेर्नुहोस्, रक्सी चुरोट मात्रै होइन, मासु भात यो पनि रोग हो नि, यो पनि कुलत हो। जति खाए पनि पुग्दैन। अनि यो ओभर खान पुगिन्छ, जसले गर्दाखेरि रोग लाग्छ। जङ्क फुडहरू, बिस्कुट, चाउचाउ, पाउरोटी, कोलाहरू, कार्बोनेटेड ड्रिङ्कहरू, जुस आदि इत्यादि त जति खाए पनि पुग्दैन। पेट भर्ने होइन यसले, अनि उल्टै भोक बढाउँछ। अनि तपाईँले एक प्याकेटमा खाँदाखेरि 10 दिनको खाना एकै दिन खाइदिनुहुन्छ। हेर्नुहोस्, त्यति धेरै क्यालोरी हुन्छ यस्ता खानाहरूमा, प्याकेटका खानाहरूमा। त्यही भएर एक्सेस क्यालोरीले पनि हामीलाई मोटोपन पनि लगाउन सक्छ, मधुमेह पनि लगाउन सक्छ। मोटोपन आफैमा दुनियाँको अहिलेको सबैभन्दा ठुलो रोग मध्येको एउटा हो, किनकि यसले लगाउन नसक्ने रोगै छैन। मैले भनिहालेँ, डिप्रेसनदेखि पाठेघरका समस्यासम्म, एक्सिडेन्टदेखि क्यान्सरसम्म मोटो व्यक्तिहरूलाई बढी हुने सम्भावना हुन्छ। त्यति मात्रै होइन, अहिलेको अनुसन्धानहरू हेर्ने हो भने कोभिड-19 कोरोनाबाट मर्ने सम्भावना पनि मोटो व्यक्तिमा बढी देखिया छ। एकदमै बढी देखिया छ, बढी होइन। केही नभएका 100 केजी नागेका व्यक्तिहरू त फ्याट मरेको पनि देखाएको छु मैले कोरोनाले, आफ्नै साथीहरू मेरो। त्यही भएर त्यस्तो हुनसक्छ। त्यस्तै सेक्स हर्मोनहरू, गोनाड, इन्डोक्राइन अब थुप्रैलाई चाहिँ यस्तो एनोरेक्सिया नर्भोसा, यो खानपिनमा गडबड हुने रोगहरू पनि हुनसक्छ। खाँदै नखाने, खाना खाएर बान्ता गर्न पर्ने, यस्ता थुप्रै अचम्मका रोगहरू पनि हुन्छन्। ग्रोथ, अब खानामा कस्तो चिज खाने, किन चाहिँ मैले चाहिँ साग, सलाद, सिन्की, गुन्द्रुक, फलफुल, तरकारी सबै चिज खानु भनेको कारण के हो भन्दाखेरि खानामा चाहिने भनेको प्रोटिन, फ्याट र कार्बोहाइड्रेट मात्रै होइन, हामीलाई माइक्रोन्युट्रियन्टको सबैभन्दा ठुलो जरुरत पर्दछ। एन्टिअक्सिडेन्टहरू, भिटामिनहरू, मिनरलहरू, यस्ता तत्त्वहरू नभई शरीर स्वस्थ रहनै सक्दैन। त्यही भएर यदि तपाईँको इन्डोक्राइन सिस्टमलाई मजबुत पार्न छ भने साग, सलाद, फलफुल, तरकारी आँखा चिम्लेर खानुहोस्। आँखा चिम्लेर खाने यही चिज हो। गेडागुडी, नट्स एन्ड सिड्स प्रशस्त खानुहोस्। अझै गेडागुडीलाई तपाईँले उमारेर, क्वाटी बनाएर उमारेर यत्रो है 2-4 सेन्टिमिटरको उमारेर खान सक्नुहुन्छ भने त्यो जति राम्रो त केही पनि हुँदैन है। त्यस्तो गर्दाखेरि इन्डोक्राइन डिसअर्डर नहुने सम्भावना पनि बढ्छ। यस्ता रोग लाग्न पाउँदैनन्। त्यसमाथि तनावलाई व्यवस्थापन गर्नै पर्दो रहेछ, किनकि तनावलाई व्यवस्थापन गरेन भने के हुन्छ? तनावलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने तुरुन्तै हाइपोथ्यालामस पिट्युटरी एक्सिसलाई गडबड गर्दो रहेछ, जसले गर्दाखेरि सम्पूर्ण हर्मोनका रोगहरू लाग्न सक्छन्। हर्मोनका रोगले माथि तालु खोइलिनेदेखि पैताला पोल्नेसँग जे पनि गराउन सक्छन्। हेर्नुहोस् फेरि, त्यही भएर यसमा पनि अघि भन्दै हुनुहुन्थ्यो मेरो एकदमै पैताला पोल्छ है भनेर। पैताला पोल्ने कारण हर्मोनको डिसअर्डरले पनि त हुन सक्छ। त्यही भएर खानपिनमा ध्यान दिने, व्यायाम गर्ने, शारीरिक श्रम गर्ने, पसिना बगाउने, हरेक दिन घाम ताप्ने है, हाम्रै खेतबारीका आफैले कल्टिभेट गरेका खानाहरू खाने,
तनाव नलिने, मस्तसँग सुत्ने राति, एउटै त छ जिन्दगी है। यस्तो गर्नुभयो भने तपाईलाई थुप्रै रोगबाट तपाईहरु बच्न सक्नुहुन्छ। बाइ मिस्टेक रोग लाग्यो भने 9841363167 मेरो यो चाहिँ व्हाट्सएप भाइबर नम्बर हो। यसमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नसर्ने रोगको उपचारको लागि नेपालको सबैभन्दा राम्रो फेसिलिटी हामीहरुसँग छ। त्यो पनि सकेसम्म प्राकृतिक रूपले। हाड जोर्नी, नसा र मेरुदण्डको म त विशेषज्ञ नै भइहाले। ल आज अब सप्लिमेन्टहरु, यस्ता रोग लाग्दाखेरि के सप्लिमेन्टहरु खान सकिन्छ त्यसमा जाम है त। अब हर्मोनका डिसअर्डरहरुमा खान सक्ने सप्लिमेन्ट, यदि महिलाहरुको हर्मोनमा कुनै पनि समस्या भइराछ भने एस्परोज जति राम्रो त केही छँदै छैन सप्लिमेन्टमा। हेर्नुस् है, एस्परागस रेसिमोस है, त्यसमा छ बीटा क्यारोटिन छ, थियोपोलिफिनोल छ, बायोपिपेरिन छ। यसले एकदमै महिलाहरुमा हुने हर्मोनको कुनै पनि समस्या, चाहे थाइरोइडको समस्या होस् या पाठेघरका समस्याहरु हुन् या कुनै पनि, या तपाईलाई कालो पोतो देखिने समस्या होस्, सबैलाई यो रोगले एकदमै राम्रो, यो एस्परोजले एकदमै राम्रो गर्ने पाइएको छ। मैले रिसर्च अस्ति भनिसकेँ, त्यही भएर म फेरि त्यसमा जान चाहिन। पाठेघरका समस्याहरु हुन्, महिनावारी समस्या हुन्, रक्त सञ्चारमा गडबडी हुने हुन्, एन्टिअक्सिडेन्टको कमीले हुने रोग हुन्, क्याल्सियम कमीले हुने रोग हुन्, या हर्मोनमा कुनै पनि महिलाहरुका हर्मोनका रोगहरु हुन्, हामीले आँखा चिम्लेर एस्परोज दिन सक्छौं। शिलाजित मल्टी मिनरल चीज हो यो चाहिँ, चट्टानहरुको रगत भन्छौं हामी चाहिँ, चट्टानको रगत हो है। त्यसमाथि पनि हामी चाहिँ यसमा मरिच पनि थपिएको हो। मरिचमा चाहिँ बायोपिपेरिन छ। यसले चाहिँ शरीर स्वच्छ राख्ने, शक्ति बढाउने, सेक्सुअल पावर बढाउने, हर्मोनहरुलाई राम्रो राख्ने र मेटाबोलिजमलाई उच्च राख्ने र शरीरलाई सुडौल बनाउने पनि क्षमता छ। त्यही भएर शिलाजित पनि हामीले प्रयोग गर्न सकिन्छ। टोटल एन्टिअक्सिडेन्ट मैले सधैँ रिपिट गर्ने गर्छु, हरेक रोगमा दिन सकिने एउटा सप्लिमेन्ट भनेको टोटल एन्टिअक्सिडेन्ट हो। किनकि एन्टिअक्सिडेन्टको कमी आजभोलि हामीले खाने दाल भात तरकारी न हो, त्यसमा एउटै किसिमका तत्त्वहरु बढी हुन्छन्, थुप्रै चीजको चाहिँ कमी भइरा हुन्छ। यसमा चाहिँ ल्युटिन, लाइकोपिन, प्रोएन्थोसाइनिन है, कर्क्युमिन, फाइटोस्टेरोल जस्ता थुप्रै चीजहरु हुन्छन् जसले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो गर्छ र हर्मोनलाई पनि यसले टोटल एन्टिअक्सिडेन्टले राम्रो गर्ने पाइएको छ। डिटोक्सिवनको त कुरै छोडौं, किन यसमा ब्याक्टेरियल स्पोर पनि हुन्छन् जसले हाम्रो शरीरलाई हेल्प गरेर हुन्छ। त्यसमाथि अन्य चीजहरुले पनि हाम्रो शरीरलाई डिटोक्सिफाई गर्न र हर्मोनलाई ब्यालेन्समा ल्याउनलाई हेल्प गरिरहेको हुन्छ। स्ट्रङ लिभको काम पनि त्यस्तै हो। स्ट्रङ लिभलाई पनि हामीले प्रयोग गर्न सक्छौं है। स्ट्रङ लिभले हाम्रो लिभर र छातीलाई मात्र बलियो बनाउने हैन कि शरीरलाई नै डिटोक्सिफाई पनि गर्छ। जस्तै डिटोक्सिवनको काम स्ट्रङ लिभले पनि गर्छ। त्यति मात्र हैन, यो एन्टी अस्थमेटिक, एन्टी एलर्जिक पनि छ, एन्टी इन्फ्लामेटरी पनि छ, इम्युनोमोडुलेटर पनि छ, जसले गर्दाखेरि हर्मोनका रोग लाउनै पाउँदैन। त्यही भएर स्ट्रङ लिभ पनि हामीले प्रयोग गर्न सक्छौं। मोरिङ्गा प्रकृतिले दिने मल्टिभिटामिन, मल्टिमिनरल। पातै रुखै देख्नु भने साग बनाएर हरेक दिन खानुस्। यसमा यति एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी र मल्टिभिटामिनहरु छन्। हाम्रो सम्पूर्ण चीजलाई मोरिङ्गा भनेको एकदमै सुपर फुड हो। यसलाई हामीले प्रयोग गर्न सक्छौं, सप्लिमेन्टको रूपमा प्रयोग गर्न सक्छौं। हरेक रोगलाई चाहिँ आँखा चिम्लेर केही दिन पर्छ भने तपाईले केही कसैले सोध्यो भने हो मोरिङ्गा र एन्टिअक्सिडेन्ट, कुनै पनि रोग लाग्छ आँखा चिम्लेर दिन सक्नुहुन्छ, फाइदै गर्छ। व्हिट ग्रास जुसले पनि फाइदा गर्छ। व्हिट ग्रास जुस आफैमा धेरै राम्रो हो, तर ल्याक्टिन एलर्जी भएकोलाई यो दिन हुँदैन। यसमा चाहिँ हाई ल्याक्टिन हुने हुनाले ल्याक्टिन एलर्जीलाई चाहिँ नदिने। तर जस्तै हामीले इन्डोक्राइन रोगहरु भए, रोग प्रतिरोध शक्तिका रोगहरु भए, रक्त सञ्चारका रोगहरु भए, छालाका रोगहरु भए, कमजोरी भए, रगत कम हुने भए, यस्तालाई त यो वरदानै हो है। आफैले घरमै पनि खान सकिन्छ। क्याल्सियमले पनि हेल्प गर्छ। क्याल्सियम किनकि हर्मोनको निम्ति क्याल्सियम चाहिन्छ है। थुप्रै हर्मोनहरु हाम्रो शरीरमा क्याल्सियमको बिना उत्पादित हुनै सक्दैनन्। यदि तपाईको 40 नागिसकेको छ भने आजैदेखि क्याल्सियम खान सुरु गरे हुन्छ। हड्डीहरु दुख्छन्, जोर्नीहरु दुख्छन् भने त अझै राम्रो हो। अब गानो डरमा त के कुरो गरौँ, इम्युन सिस्टमको लागि गानो डरमा जति राम्रो केही पनि छैन। र इन्डोक्राइन
सिस्टमलाई पनि ब्यालेन्स गर्न गानोडर्माले एकदमै सहयोग गर्छ। थुप्रै रोगहरू, एन्टिअक्सिडेन्टको कमी, रोग डिजेनरेट हुँदै शरीर खिँदै जाने, त्यस्तोले है शरीरमा शक्ति नहुने, थुप्रै रोगहरू कहिले पनि ठिक नहुने आदि इत्यादि हुन्छ भने त्यस्तोलाई पनि गानोडर्मा हामीले दिन सक्छौँ है त। आजको क्लास पनि लामै भयो जस्तो छ। प्रश्नहरू आउँदै होला नि। प्रश्नहरू तपाईँले यसो प्रश्नहरूको स्क्रिनसट लिएर राख्नु होला, मोबाइलमा फोटोहरू लिएर राख्नु होला। भोलि हामी यसबारे डिस्कसन गरौँ, हुँदैन? अब कसले राख्नुहुन्छ? हाम्रो सावित्री राईजी, तपाईँ अनम्युट हुनुभएको हो कि? बोरिङ त थिएन, सुत्नुभयो क्या सबै? यहाँ विद्यार्थीहरू पनि 51 पुगिसकेका रहेछन्। हाम्रा आजका विद्यार्थीहरू पनि एकदम कम छन्। एकदम मजाले सुनिरहेको थियौँ हामी सबैजनाले, मैले पनि प्लस अरूले पनि सुन्दै हुनुहुन्छ। सर, आज क्वेसनहरू अहिलेसम्म चाहिँ यहाँ च्याट बक्समा आइपुगेको छैन। कोही हुनुहुन्छ? ठिक छ, यदि च्याट बक्समा आइपुगेको छैन भने नराख्नुहोस्, सिद्धिसकेको छ आजको निम्ति। भोलि सुरु हुने बित्तिकै हामी चाहिँ इन्डोक्राइन सिस्टमसँग सम्बन्धित, चाहे त्यो हर्मोनका हुन् के हुन्, सबै सम्बन्धित कुनै पनि प्रश्न छ भने, यो हर्मोन सिस्टम आफैमा कम्प्लिकेटेड सिस्टम हो। हेर्नुहोस्, बुझि नसक्नु छ, अपरम्पार छ। त्यसै त डक्टरहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यसमाथि तपाईँहरूलाई पहिलो ताली स्टडी हुँदाखेरि अलि ओभर द टाउको भन्दा माथि जान पनि सक्छ। तर मैले सकेसम्म सिम्प्लिफाई रूपमा केले के गर्छ, यसको कमीले यो हुनसक्छ, यसको बढीले यो हुनसक्छ भनेर सम्झाइदिएको छु होइन। अब त्यस्तो प्रश्नहरू छन् भने भोलि हामीलाई राख्नु होला। हामी 5 बजे नै अलिकति आउने ट्राई गरौँ, अलिकति तातौँ है। अब थुप्रो काम गर्न छ, जीवनमा धेरै अगाडि बढ्न छ, यसरी थाकेर हुँदैन। यस सर, एकदम सही कुरा हो सर। सर, यहाँनिर 2-3वटा क्वेसनहरू आयो, के गर्नु? यसलाई तपाईँले फोटो खिचेर राख्नु होला मोबाइलमा, जति पनि क्वेसनहरू छ। मेरो फेरि अर्को सेसन छ कि, अर्को डक्टरहरूलाई